ॐ यो ब्रह्माणं विददाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रीकृष्ण कृष्ण सकलकृष्ण सवावनेद्रु राजन्यवंशतः नानपवर्गवीर्या गोविन्द गोद्विजशिरादि हरावतार योगेश्वराखिल गुरु भगवन् नमस्ते। योगेश्वराखिल गुरु भगवन् नमस्ते। जय श्री कृष्ण। कृष्णाष्टमी महापर्व, भगवान श्री कृष्ण को जन्माष्टमी। जन्माष्टमी के शुभ अवसर में परम ब्रह्म परमात्मा का चरण कमल में साष्टांग दंडवत करते भगवान श्री कृष्ण को अवतार अथवा परमात्मा को अवतार संबंधित प्रसंगलाई लिएर यहाँनिर उपस्थित भएको छु, जसमा चाहिँ अवतारको मर्म र भगवान श्री कृष्णको अवतार सम्बन्धित अथवा विशेष गरी परमात्माका अवतार सम्बन्धित विषयलाई यहाँनिर प्रतिपादन गरिन्छ। परम ब्रह्म परमात्मा। अब आजका जमानामा जमानाका मानिसहरूलाई, यी कलियुगका व्यक्तिहरूलाई जो ईश्वरको भक्ति, ईश्वरको अवतार, यी यस्ता प्रकारका विषयमा धर्मको रहस्य, धर्मको महिमाका विषयमा बुझ्न बडा कठिन पर्छ। किन त भन्दाखेरि श्रद्धावान लभते ज्ञानम तत्परा सम्यतेन्द्रिया। जो श्रद्धावान छ उसैलाई मात्रै उपदेश दिन सकिन्छ, उसैलाई बुझाउन सकिन्छ र उसैले बुझ्न पनि सक्दछ। श्रद्धारहित व्यक्तिले जति नै उपदेश सुने तापनि बुझ्न पनि सक्दैन र त्यसलाई बुझाउन पनि सकिँदैन। किन त भन्दा उसले स्वयं आफै नै त्यसप्रति श्रद्धै छैन। श्रद्धा नभएपछि त्यस्ता व्यक्तिलाई कुनै विषयमा पनि जानकारी गराउन, जनाउन, उपदेश दिन, शिक्षित बनाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि प्राय जसो व्यक्तिहरूका तीन प्रकारका व्यक्तिहरू हुन्छन्। व्यक्तिको श्रद्धा तीन ठाउँ झुकेको हुन्छ। व्यक्तिको श्रद्धा तीन ठाउँ झुकेको हुन्छ। श्रद्धा तीन ठाउँ गर्दछ व्यक्तिले। एउटा त भौतिक पदार्थप्रति श्रद्धा छ। आजका मानिसहरू प्राय जसो चारवाकका अनुयायी छन्। चारवाक दर्शन पढुन् नपढुन् अलग कुरो हो, तर चारवाक दर्शनको उनीहरूले अप्रत्यक्ष रूपमा चारवाक दर्शनलाई नै पालन गर्दैछन्। चारवाक दर्शन भनेको के छ त भन्दाखेरि बाँचुन, जेलसम्म कमाउनु, खानु, बोझबसी गर्नु, त्यति नै हो जीवन। त्योभन्दा उपरान्त केही पनि छैन भन्ने सम्झिन्छन्। त्यस्ता प्रकारका भौतिकवादी चारवाक माने भौतिकवादी। उनीहरूलाई कुनै धर्मसँग सरोकार पनि हुँदैन। ईश्वर आत्मा परमात्मासँग कुनै प्रकारको उनीहरूको आस्था विश्वास हुँदैन उनीहरूलाई। त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिलाई, धार्मिक व्यक्तिलाई धर्मका विषयमा बुझाउन सरल पर्दछ। धर्मप्रति आस्थावान, धर्मप्रति श्रद्धावान व्यक्तिलाई धर्मका सम्बन्धमा बुझाउन, बताउन सरल पर्दछ। उसले किन त भन्दा श्रद्धावान छ। श्रद्धावान भएकाले गर्दाखेरि उसले धर्मका कुराहरू श्रद्धापूर्वक सुन्दछ र मनमा धारण गर्दछ, बुझ्दछ। त्यसै प्रकारले आध्यात्म ज्ञान प्रति जिज्ञासा राख्ने, अध्यात्म तत्त्व, अध्यात्म ज्ञान प्रति जिज्ञासा राख्ने व्यक्तिलाई आध्यात्मिक ज्ञानका विषयमा बताउन उपयुक्त मानिन्छ। किन त भन्दाखेरि त्यो आध्यात्मिक ज्ञानको अधिकारी हुन्छ। त्यस्तै प्रकारले धर्मका सम्बन्धमा बताउन धार्मिक व्यक्ति अधिकारी हुन्छ। धार्मिक व्यक्ति धर्मको अधिकारी हुन्छ। धर्मप्रति श्रद्धा राख्ने व्यक्तिलाई धर्मका सम्बन्धमा बताउन उपयुक्त मानिन्छ। अध्यात्म तत्त्वप्रति जिज्ञासु व्यक्तिलाई अध्यात्म तत्त्वका सम्बन्धमा बताउन उपयुक्त मानिन्छ। त्यस्तै प्रकारले भौतिक व्यक्ति जो छन्, भौतिकवादीहरू जो चाहिँ आजको भौतिक शिक्षा अध्ययन गर्दछन् र त्यसैप्रति मिसनमा भरोसा राख्दछन्। अधिकतर भौतिकवादीहरूको विश्वास केमा हुन्छ त भन्दा श्रद्धा कहाँ हुन्छ त भन्दा श्रद्धा हुन्छ तर मेसिनमा। यो चाहिँ ल्याबमा टेस्ट गरेको, त्यस कारणले गर्दाखेरि हो पक्का। त्यस कारणले गर्दाखेरि ल्याब भनेको के हो त भन्दा मेसिन हो। त्यसै प्रकारले आधुनिक भौतिक विज्ञानले के गर्छ त भन्दाखेरि ल्याबमा टेस्ट गरेर त्यसलाई सही र गलत
को निर्णय लिन्छ र हो त्यसमा टेस्ट गरेको कुरो चाहिँ सही हो। त्यो ल्याबमा टेस्ट नगरेको कुरो चाहिँ अब कसले देखाएको छ जानेको चाहिँ के छ भन्ने खालको हो त्यस्तो प्रकारका कुतर्कहरू प्रस्तुत गर्दछन्। कुतर्कोऽयं कांसिन मुखरयति मोहाय जगत, त्यस्ता प्रकारका व्यक्तिले कुतर्क गर्दछन्। त्यस कारणले गर्दाखेरि तीन प्रकारका व्यक्तिहरू संसारमा छन्। एउटा भौतिकवादी छन्, प्रायः जसो भौतिकवादी छन्। त्यसै प्रकारले अर्का छन् आध्यात्मिक प्रवृत्तिका छन्, अर्का धार्मिक प्रवृत्तिका छन्। कति भौतिक व्यक्तिहरूले धार्मिक र आध्यात्मिक व्यक्तिहरूलाई, धर्म र अध्यात्मप्रति समर्पित व्यक्तिहरूलाई अन्धविश्वासी भन्छन्। तर सबभन्दा ठुलो अन्धविश्वासी ऊ आफै हुन्छ। किनकि अन्धविश्वास सुपरस्टिसन भनेको चाहिँ के हो त भन्दाखेरि जुन कुरोलाई नजानिकन मानिन्छ भने त्यो अन्धविश्वास हो। जानेको छैन तर मान्दछ मात्रै, मनमर्जी हिसाबले मान्दछ, कुनै प्रामाणिक हिसाबले पनि मान्दैन। मान्न त मानव, प्रामाणिक हिसाबले मान्यो भनेदेखि त्यो आस्थावान हुन्छ, त्यो उत्तम हुन्छ। तर प्रामाणिक हिसाबले पनि छैन, प्रमाण पनि छैन, अनुभव पनि छैन। अनुभव र प्रमाणले रहित भएर, अनुभव रहित तर प्रमाण रहित, अनुभवदेखि र प्रमाणदेखि बाहिर त्यत्तिकै मान्नुलाई भनिन्छ अन्धविश्वास। त्यस कारणले गर्दाखेरि त्यस्ता भौतिकवादीहरूले मान्दछन्। धार्मिक र आध्यात्मिकवादीहरू चाहिँ धर्म र अध्यात्ममा आस्था राख्ने व्यक्तिहरू अन्धविश्वासी हुन् भनेर मान्दछ। जो चाहिँ अवतार भयो, ईश्वर भयो, ईश्वरका सगुण साकार स्वरूप, निर्गुण निराकार स्वरूप, धर्म कर्म यज्ञ अनुष्ठान इत्यादि मन्त्र जप तप साधना चिन्तन जति पनि छन् अभ्यासहरू, ती सबै अभ्यासहरूलाई ती भौतिकवादीहरूले यो अन्धविश्वास छन् भन्ने खालको यस्तो प्रकारको धारणा राख्दछन्। तर वास्तवमा ऊ आफै अन्धविश्वासी छ। किन त भन्दा ऊ खुदैलाई थाहा छैन कि ईश्वरको अस्तित्व के हो भन्ने कुरो पनि जानकारी छैन उसलाई। आत्मा परमात्माका सम्बन्धमा पनि केही जानकारी छैन। प्रकृतिका सम्बन्धमा पनि, प्रकृतिको रहस्य प्राकृतिक तत्त्वका सम्बन्धमा पनि जानकारी छैन। त्यस कारणले गर्दाखेरि ऊ अन्धविश्वास। या त उसले ठोस पत्तो लगाउनु पर्यो नि त ईश्वर धर्म अध्यात्म तत्त्वको कुनै अस्तित्व छैन भन्ने त उसले निष्कर्षमा पुगेको हुँदैन। उसको कुबुद्धि हो, कुतर्कले गर्दाखेरि मात्रै नमानेको, अस्तित्व स्वीकार नगरेको। त्यस कारणले गर्दाखेरि त्यो मेसिनमा भरोसा राख्दछ। त्यो मेसिनवादी हो त्यो। धर्मवादी पनि होइन, अध्यात्मवादी पनि होइन, मेसिनवादी हो त्यो। हो त। त्यस्ता व्यक्तिलाई छोडिदिउँ। तिनीहरूको त्यो मृत्यु हुन्छ, त्यतिकै दुःख पाउँछन्, जान्छन्। कुनै न कुनै त्यो भाग्यको उदय भयो भने कुनै दिन होला, नत्र नै त्यतातिर बल गर्नु मूर्खता। आफ्नो समय पनि समय नष्ट हुन्छ, ऊर्जा पनि बर्बाद हुन्छ। हो त्यसलाई छोडेर धर्मशास्त्रले भन्छ अथातो धर्म जिज्ञासा अथातो ब्रह्म जिज्ञासा। धार्मिक व्यक्तिहरूलाई धर्मको उपदेश दिनु पर्दछ, जसका लागि धार्मिक दर्शन चाहिँ पूर्व मीमांसा अथातो धर्म जिज्ञासा। त्यस्तै प्रकारले आध्यात्म तत्त्वको जिज्ञासा राख्ने व्यक्तिलाई अथातो ब्रह्म जिज्ञासा, ब्रह्म तत्त्वको जिज्ञासा राखिन्छ। यस्ता प्रकारले दुईटा प्रवृत्तिका, दुई प्रकारका श्रद्धावान व्यक्तिलाई उपदेश दिन्छ। धार्मिक व्यक्ति पनि अध्यात्म ज्ञानको अधिकारी हुन्छ। धार्मिक व्यक्ति, धर्मप्रति श्रद्धावान व्यक्तिले पनि धर्म अध्यात्म दुवैप्रति जान्ने अधिकारी हुन्छ। त्यस्तै प्रकारले आध्यात्म तत्त्वप्रति जिज्ञासा राख्ने व्यक्ति पनि उसले पनि धर्म अध्यात्म दुवैप्रति आस्थावान विश्वासवान हुन्छ। त्यस कारणले गर्दाखेरि दुवै प्रकारका व्यक्तिलाई उपदेश दिइन्छ। र यो जुन चाहिँ बताइन्छ, जो उपदेश दिन्छ, जो शास्त्रको व्याख्या गरिन्छ, यी सबै के का लागि भन्दाखेरि जो धर्मको अधिकारीलाई धर्मशास्त्रको उपदेश दिएको छ, अध्यात्म तत्त्वको अधिकारीलाई आध्यात्मिक तत्त्वको उपदेश दिएको छ। तेस्रो जो चाहिँ भौतिकवादी छ त्यो पशुवत। त्यस कारणले गर्दाखेरि धर्म र अध्यात्म यी दुईटा तत्त्वलाई मनुष्यले जान्नु पर्दछ। आजभोलि व्यक्ति पढेर, धेरै भौतिक विज्ञान पढेर, धेरै कलेज पढ्दछन्, कोही पिएचडी गर्दछन्, मास्टर्स गर्दछन्, त्यति पढेर आएर अब के गर्ने थाहा छैन त्यसलाई, अत्तो पत्तो छैन।
पढिसक्दाखेरि त्यत्रो 15 वर्ष पढ्दा आफ्नो उद्देश्यको पत्तो पनि छैन उसलाई के गर्नुपर्ने हो भन्ने कुरो। अनि त्यसो विद्या पढेपछि मान्छेले कहाँबाट कता जाने। तर अब यता जुन चाहिँ संस्कृत धर्म र अध्यात्म विद्या के हो, विद्यामा मार्गमा कदम राखेका दिनदेखि थाहा हुन्छ कि उसले के गर्नुपर्ने। धार्मिक विद्यामा धर्ममा जुन दिन पहिलो रक्तच अग्रसर हुन्छ त्यही दिनदेखि उसले के गर्नुपर्छ धार्मिक व्यक्तिले भन्ने कुरो स्पष्ट रूपमा बताइन्छ। उसलाई थाहा हुन्छ र अभ्यासात्मक रूपमा क्रियात्मक रूपमा उसले त्यसलाई अभ्यास पनि गर्नुपर्दछ। र अध्यात्ममा पनि आध्यात्मिक विद्यामा पनि अध्यात्म तत्त्वको ज्ञानमा पनि जब श्रवण गरिन्छ अध्यात्म विद्या त्यति बेला थाहा हुन्छ कि मनुष्यले के गर्नुपर्दो रहेछ भन्ने कुरो थाहा हुन्छ। तर यो यस्तो भौतिक विद्या यस्तो छ कि त्यसमा हजारौँ प्रकारका एक बोरा किताब लिएर जान्छन् स्कुल पढ्न। आजभोलि स्टुडेन्ट हेर्नुपर्छ 8, 9, 10 का स्टुडेन्ट 11, 12 का पढ्नेलाई एक बोरा हुन्छन् किताब बोक्न नसक्ने। के पढ्छन् कोनी, के सिक्छन् कोनी, त्यो के काम आउँछ कोनी भविष्यमा पत्तो छैन। त्यसले के बाटो देखाउँदैछ के सिकाउँदैछ कसैले जान्न सक्दैन। जस्तो कि त्यो परीक्षा सकेका दिन त्यो किताबको पनि काम सक्यो। यो भौतिक विद्या भनेको त्यस्तो जसले विद्या पनि मान्न सकिँदैन। तर धर्म र अध्यात्म भनेपछि आजीवन जुन पुस्तक प्रारम्भमा पढ्यो त्यो पुस्तक अन्तिम जीवनको अन्तिम क्षणसम्म काम आउँछ। जस्तो प्रकारले मानिसले गीता पढ्न थाल्यो भने पुरा जीवनभरि गीताको उसलाई जरुरी पर्दछ। प्रत्येक पाउमा गीताको शिक्षाको जरुरी पर्दछ। त्यसै धार्मिक दर्शनहरू पढ्यो, कुनै न्याय हो वैशेषिक हो केही पनि पढ्यो भने पनि उसले आजीवन त्यसलाई मनन चिन्तन गर्नुपर्दछ। जसले तत्त्वको साक्षात्कार गर्दछन्। आफ्नो आफ्नो दर्शनको भिन्न भिन्न सिद्धान्तहरू छन् तर सबैको उद्देश्य हो तत्त्वज्ञान। र यस्तै प्रकारले अब ईश्वर तत्त्व र ब्रह्म तत्त्वको विषयमा पनि अब ईश्वर तत्त्व ब्रह्म तत्त्व भन्ने कुरा शब्दको विषय होइन। शब्दद्वारा व्यक्त गर्न सक्दैन कसैले पनि आफ्ना खुसीले। त्यो आफ्ना खुसीले ईश्वर र धर्मको ब्रह्म तत्त्वको व्याख्या गर्ने हुँदाखेरि साराका सारा गडबडी उत्पन्न भएको हो समाजमा। आजभोलि जति पनि धार्मिक लडाइँ झगडा छन्, आध्यात्मिक विषय लिएर मतभेद छन्, धर्मका विषय लिएर मतभेद गर्दछन्। धर्मले कसैलाई पनि लडाइँ झगडा गर्नु मतभेद गर्न सिकाउँदैन। तर धर्मका नाममा मूर्ख व्यक्तिहरूले कचडा गर्दछन्। जसले अधर्मलाई धर्म मानेका छन्, अधर्मम धर्ममितिया मन्यते तमसावृता, जसले चाहिँ अधर्मलाई धर्म मानेका छन् हो त्यस्ता व्यक्तिहरू धर्मका सम्बन्धमा धर्मका विषय लिएर आपसमा कचडा झगडा गर्दछन्, गुडबाजी गर्दछन्। यस्ता प्रकारले त्यहाँदेखि त्यसलाई आफूले मनोरञ्जनको साधन बनाउँदैछन् हो त्यसो छ। तर अब धर्मको विषय लिएर धर्म जिज्ञासमानानां प्रमाणम परमम श्रुति भनेर यो धर्मको सम्बन्धमा बताइएको छ। धर्मका सम्बन्धमा जान्नु पर्दछ भने श्रुति प्रमाण छन्। त्यसै ब्रह्म तत्त्वका लागि जान्नका लागि वेदान्त ग्रन्थ छ। अयम आत्मा श्रोतव्य मन्तव्य नै दिद्यासितव्य भनेर उपनिषदमा आउँछ। यो आत्माका सम्बन्धमा श्रवण गर्नु, निर्णय गर्नु, मनन गर्नु र निधिध्यासन गरेर यसको साक्षात्कार गर्नुपर्दछ भनेर उपनिषदमा बताइएको छ। तत् अक्षरमिति मन्यन्ति ब्रह्मविद ब्रह्मैव भवति, यस्तो प्रकारले उपनिषदमा बताइएको छ। र यस्तो प्रकारले यो भूमिकाका साथसाथमा अब मुख्य विषयमा प्रवेश गरिन्छ। अब ईश्वरको अवतार, परम ब्रह्म परमात्माको अवतार। परम ब्रह्म परमात्मा भाषामा एक अद्वितीय अखण्ड सच्चित आनन्द स्वरूप निर्विशेष निर्गुण निराकार निर्विशेष श्रुतिमा बताइएको छ। साक्षी चेता केवलो निर्गुणश्च, र सारा विश्व ब्रह्माण्ड के छ त भन्दाखेरि ईशावास्यमिदं सर्वम्, सबै ईश्वरद्वारा परमात्माद्वारा व्याप्त छ, परिपूर्ण छ। ईश्वर ब्रह्म तत्त्व ओम्नि प्रेजेन्ट छ। ब्रह्म तत्त्वदेखि भिन्न, आत्मादेखि भिन्न, ईश्वरदेखि भिन्न वास्तवमा केही पनि छैन। तर अब यो अत्यन्त उत्कृष्ट अत्यन्त हाई लेभलको यस्तो प्रकारको विषय हुनाले गर्दाखेरि हर कसैले सुन्न, यो सम्बन्धमा चिन्तन गर्न मनन गर्न सक्दैन।
मानिस भौतिक व्यवहारमा मस्त छ, त्यसैमा चिन्ता छ, ग्रस्त छ, चिन्ताग्रस्त छ व्यक्ति। त्यस कारणले गर्दाखेरि धर्म अध्यात्म तत्त्वका सम्बन्धमा मनुष्यले चिन्तन गर्ने, त्यसलाई अनुभव गर्ने, जान्ने प्रयत्न गर्दैन। तर जहिलेसम्म मनुष्यले परमात्मा तत्त्वलाई जान्दैन तहिलेसम्म त्यो दुःख मेटिनेवाला पनि छैन। हृदय ज्ञान नमुक्ति भनेर वेदमा बताइएको छ। आत्मतत्त्वको परमात्मा तत्त्वलाई नजानिकन मनुष्यले दुःख कष्टबाट मुक्ति प्राप्त गर्न सक्दैन, भवसागरबाट मुक्ति प्राप्त गर्न सक्दैन। त्यसका लागि ज्ञान, हृदय ज्ञान नमुक्ति, बिना ज्ञान मनुष्यले कहिले पनि दुःख कष्टबाट मुक्ति प्राप्त गर्न सक्दैन। अब एउटा सामान्य उदाहरण लियो भने बाटोमा व्यक्ति जाँदैछ, छुटो छ, त्यसमा भूतको भ्रम भयो उसलाई भने पनि त्यसमा ज्ञानकै जरुरी पर्दैछ। त्यहाँ त्यो चाहिँ भूत होइन रहेछ, छुटो रहेछ भन्ने जानेपछि त्यो भूत सम्बन्धी जति भय दुःख कष्ट जो पनि भएका थिए त्यसबाट मुक्ति प्राप्त गर्दछ उसले। भूत सम्बन्धित भय डरबाट उसले त्यहाँबाट मुक्ति प्राप्त गर्दछ। डोरीमा सर्प देखेर भयभीत हुन्छ व्यक्ति, तर भरे डोरीको ज्ञान भएपछि, सर्पको भ्रम निवृत्ति भएपछि, डोरीको ज्ञान भएपछि सर्पको भ्रम निवृत्ति हुन्छ। निवृत्ति भएपछि मुक्त हुन्छ। त्यहाँनिर डोरीमा सर्पको भ्रम हुँदाखेरि भ्रमको निवृत्ति भएर रज्जु डोरीको ज्ञान हुन्छ भन्ने कुरो होइन। डोरीमा सर्पको भ्रम भयो, डोरीको ज्ञानद्वारा सर्पको भ्रमको निवृत्ति हुन्छ। सर्पको भ्रमको निवृत्ति भइसकेपछि अनि डोरीको ज्ञान हुन्छ पछाडि भन्ने कुरो होइन, त्यस्तो उल्टा होइन। डोरीको ज्ञान हुने बित्तिकै सर्पको भ्रम पनि साथसाथै निवृत्ति हुन्छ। त्यसै प्रकारले ब्रह्म तत्त्वको आत्म तत्त्वको ज्ञान हुने बित्तिकै दुःख कष्ट भय सारा प्रकारका द्वन्द्व प्रपञ्चहरू सबै दुःख कष्टहरू समाप्त हुन्छन् र मुक्त हुन्छ व्यक्ति। त्यसै प्रकारले ईश्वर तत्त्वलाई जान्नका लागि धेरै प्रकारका साधनहरू छन्। कर्म मार्ग, योग मार्ग, ज्ञान मार्गहरू छन्, भक्ति मार्ग छन्। अब त्यसमा सबैभन्दा सुलभ के छ त भन्दा भक्ति मार्ग। भक्ति मार्गद्वारा मनुष्यले आफ्नो जीवनलाई सार्थक बनाउन सक्दछ। परम ब्रह्म परमात्मालाई जान्नका लागि सर्वप्रथम धर्मद्वारा, अन्तःकरण शुद्धि धर्मानुष्ठानद्वारा, भक्ति उपासनाद्वारा चित्तको एकाग्रता र ज्ञानद्वारा तत्त्वको साक्षात्कार गरिन्छ। परमात्मालाई जान्नका लागि तिनवटा मुख्य साधन छन्। हजुर, सर्वप्रथम साधन हो धर्मानुष्ठान। धर्मानुष्ठानद्वारा मनुष्यको चित्त शुद्धि हुन्छ। त्यसै प्रकारले दोस्रो साधन हो उपासना। उपासनाद्वारा चित्तको एकाग्रता हुन्छ, चित्त एकाग्र हुन्छ। चित्त शुद्ध र चित्त एकाग्र भइसकेपछि ज्ञानद्वारा स्वरूपको बोध हुन्छ, स्वरूपको साक्षात्कार हुन्छ। यस प्रकारले शास्त्रमा क्रमसँगले बताइएको छ। यही क्रमले साधना गरियो भने मात्रै सार्थक हुन्छ, नत्र भने मनगणन्त हिसाबले चलियो भने मान्छेको जहाँको त्यहीँ बस्छ मान्छे। कहिले पनि देख्यो उद्धार हुँदैन, कल्याण हुँदैन। कहीँ जहाँको त्यहीँ खडा हुन्छ मान्छे, अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मनुष्यले साधना गर्दा प्रमाण र अनुभव बहुत महत्त्वपूर्ण हुन्छ। प्रमाण र अनुभवद्वारा सिद्ध हुनुपर्छ व्यक्ति। त्यस कारणले गर्दाखेरि परमब्रह्म परमात्माको पनि श्रुति उपनिषदमा प्रमाण र अनुभवका आधारमा व्याख्या गरिएको छ। र हो त्यही अनुसार तदनुसार आफूले पनि श्रवण गरेर तदनुसार मनन निध्यासन गरेपछि अनुभव पनि हुँदै जान्छ। र त्यो प्रमाणद्वारा, प्रमाण भनेको के हो त भन्दा प्रमा भनेको ज्ञान, प्रमाकरणम प्रमाणम, प्रमाको जुन चाहिँ साधन हो त्यसलाई भनिन्छ प्रमाण। माने ज्ञानको साधन जो छ, ज्ञानको साधनद्वारा ज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरि प्रमाकरण प्रमाण भनेको ब्रह्म तत्त्वका लागि प्रमाण के छ भन्दा वेदान्त प्रमाण छ, श्रुति प्रमाण छ। श्रुतिमा बताइएको छ सर्वम खलविदम ब्रह्म, सारा विश्व ब्रह्माण्ड ब्रह्म तत्त्वको स्वरूप हो। उनी परम ब्रह्म परमात्माले मनुष्यको स्वरूपमा अथवा कुनै पनि स्वरूपमा जब अभिव्यक्त हुन्छ, उनी परम ब्रह्म परमात्मा सगुण साकार रूपमा अभिव्यक्त हुन्छ, त्यसलाई भनिन्छ अवतार। निर्गुण निराकार परम ब्रह्म परमात्मा सगुण साकार रूपमा अभिव्यक्त हुनु नै अवतार हो।
अवतार शब्दको अर्थ त्यो कुनै सामान्य व्यक्तिलाई यहाँनिर धेरै धनी अथवा ठुलो पोस्टमा पुगेकालाई ईश्वरको अवतार भन्न त्यो मिल्दैन, त्यो मूर्खता। त्यस कारणले गर्दाखेरि साक्षात परमब्रह्म परमात्मा सगुण साकार रूपमा जब अभिव्यक्त हुन्छन्, मेनिफेस्टेसन अफ द सुप्रिम गड भनेर कतै बताएको भेटिरहेको थिएँ मैले आजको भाषामै, अङ्ग्रेजी भाषामा। त्यस कारणले गर्दाखेरि त्यो परमब्रह्म परमात्माको अभिव्यक्ति, मेनिफेस्टेसन, अभिव्यक्ति हो। त्यस्तो प्रकारको जुन चाहिँ हो त्यसलाई भनिन्छ अवतार। अवतार भन्नाले परमब्रह्म परमात्माको अभिव्यक्ति नै अवतार हो। अब उनै परमब्रह्म परमात्माका 5 प्रकारका अभिव्यक्ति छन्। परमात्माले आफूलाई 5 प्रकारमा अभिव्यक्त गर्नुभएको छ, जसमा चाहिँ सृष्टि शक्ति, पालन शक्ति, संहार शक्ति, निग्रह शक्ति र अनुग्रह शक्ति। त्यस कारणले गर्दाखेरि सृष्टि शक्ति भने परमब्रह्म परमात्माको ब्रह्माजीको स्वरूप हुन्। परमब्रह्म परमात्माले ब्रह्म रजगुणको आश्रय लिएर ब्रह्माजीका रूपमा प्रकट हुनुभयो। सारा जगतको सृष्टि रचना गर्नुभयो, संरक्षण सृष्टिको सम्पादन गर्नुभयो। उनीहरूलाई हिरण्यगर्भ भनेर पनि भनिन्छ। हिरण्यगर्भ समवेतदाग्रे भूतसी जात पत्रिका आसित वेदमा बताइएको छ। अग्रे सबैभन्दा पहिला हिरण्यगर्भ अभिव्यक्ति भयो, अरू कोही पनि थिएन, कुनै नाम रूप अभिव्यक्ति भएको थिएन। केवल हिरण्यगर्भ परमब्रह्म परमात्मा ब्रह्माजीका रूपमा अभिव्यक्त जगतको संरचनाका लागि, जगतको सृष्टिका लागि। त्यसै प्रकारले परमब्रह्म परमात्मा उनै परमब्रह्म परमात्मा पालन शक्तिका रूपमा अभिव्यक्त हुन्छ, सत्वगुणको आश्रय लिएर। त्रिगुणमय प्रकृति छ परमब्रह्म परमात्माको। शक्ति जुन चाहिँ दिव्य शक्ति त्यसलाई भनिन्छ माया शक्ति। दैवी हिसा गुणमयी मम माया दुरत्यय भगवानले बताउनु भएको छ। परमब्रह्म परमात्माको दिव्य शक्ति जो छ, दिव्य शक्ति, डिभाइन पावर, आजका भाषामा भन्नुपर्दा त्यस कारणले गर्दाखेरि अङ्ग्रेजीमा भन्छन् डिभाइन पावर अफ गड, डिभाइन पावर अफ सुप्रिम गड हो। यसै प्रकारले दिव्य शक्ति, परमात्माको दिव्य शक्ति जसलाई माया शक्ति भनिन्छ, हो त्यो माया शक्तिद्वारा अभिव्यक्त हुन्छन्। जस्तै प्रकारले अग्निले जलाउँछ त अग्निमा जलाउने शक्ति छ, सूर्यमा पनि जलाउने सुकाउने शक्ति छ, तापमान चाहिँ सूर्यको शक्ति हो। त्यो वायुमा उडाउने शक्ति छ, वायु छ त उडाउँछ, पानीमा भिजाउने, सबैतिर शक्ति व्याप्त छ। त्यसै प्रकारले मनुष्यमा स्मरण गर्ने शक्ति छ। यादिवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। त्यस कारणले गर्दाखेरि परमब्रह्म परमात्माको दिव्य शक्ति, डिभाइन पावर अफ सुप्रिम गड, जसलाई चाहिँ माया शक्ति भनेर भनिन्छ, हो त माया शक्ति त्रिगुणमय छ। चतुर्रजतमा 3 गुणमय छ। त्यो त्रिगुणमय हुनाले गर्दाखेरि रजगुणको आश्रय लिएर उनै परमात्माले रजगुणको माध्यमबाट ब्रह्माजीका रूपमा प्रकट हुनुभयो, सृष्टि शक्तिका रूपमा। त्यसै प्रकारले सत्वगुणको आश्रय लिएर भगवान विष्णुका स्वरूपमा, नारायणका स्वरूपमा अभिव्यक्त हुनुभयो, आफूलाई प्रकट गर्नुभयो। विष्णु भगवान विष्णु पालन गर्नका लागि संरक्षकका रूपमा, जगतको संरक्षक। त्यसै प्रकारले भगवान शङ्कर परमब्रह्म परमात्माले संहार शक्तिका रूपमा अभिव्यक्त हुनुभयो, भगवान शङ्करका रूपमा। संहार गर्नका लागि संहार शक्तिका रूपमा, रुद्र रूपमा अथवा भगवान शङ्कर रूपले अभिव्यक्त हुनुभयो। सृष्टि सिद्धि संहार भए। अब त्यस्तै प्रकारले निग्रह र अनुग्रह शक्ति पनि छन्। अब यी सबै 5वटा शक्ति सबैमा छन्, सबैमा विद्यमान छन्, तर पनि विशेषता छ यसमा। एउटामा कसै न कसैको विशेषता छ। त्यस कारणले गर्दा अनुग्रह शक्ति हो भगवान गणेश, गणपति भगवान उनी अनुग्रह शक्ति हो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम पूजा गर्दा, अर्चना गर्दा, केही गर्दा गणेशजीको पूजा गरिन्छ, ताकि अनुग्रह प्राप्त गर्न सकियोस्, कृपा प्राप्त गर्न सकियोस्, निर्विघ्नतापूर्वक विघ्न बाधा उपस्थित नहुन्। त्यस कारणले गर्दाखेरि कुनै पनि शुभ कार्य, मङ्गली कार्यमा गणेशजीको सर्वप्रथम पूजा गरिन्छ, ताकि गणेशजीका रूपमा परमात्माकै पूजा गरिन्छ, एकै परमात्मा, तर गणेशजीका रूपमा पूजा गरिन्छ, ताकि अनुग्रह प्राप्त गर्नको लागि। परमात्माको अनुग्रह बिना केही पनि गर्न सकिँदैन, पुरुषार्थ सिद्ध हुँदैन।
त्यस कारणले गर्दाखेरि परमात्माको अनुग्रह प्राप्त गर्नको लागि, कृपा प्राप्त गर्नको लागि कृपा स्वरूप परमात्माको गणेशजीको पूजा अर्चना गरिन्छ, ताकि परमात्माको अनुग्रह प्राप्त हो, कृपा प्राप्त हो र सबै गरे सफल हो। यहाँसम्म कि भक्ति गर्दा पनि गणेशजीको स्मरण गरिन्छ। माननीय भगवान श्रीकृष्णको भक्ति गरिँदैछ, भगवान श्रीकृष्णको पूजा गर्दा नै पहिले गणेशजीकै पूजा गरिन्छ, ताकि भगवान श्रीकृष्णको पूजा गर्दा कुनै प्रकारकै विघ्न बाधा इत्यादि नआओस्। शङ्करजीको पूजा गर्दा पनि पहिले गणेशजीकै पूजा गरिन्छ, ताकि शङ्करजीको भक्ति गर्दा, शङ्करजीको पूजा शुभ कार्यमा कुनै विघ्न नआओस् भनेर परमात्माको, गणेशजीको अनुग्रह स्वरूप परमात्माको आराधना गरिन्छ। देवी शक्तिको पूजा गर्दाखेरि पनि पहिले गणेशजीकै पूजा गरिन्छ, ताकि देवी शक्तिको पूजा इत्यादि अर्चना गर्ने जुन शुभ कार्य प्रारम्भ गरेको छ, सङ्कल्प गरेको छ, हो त्यसमा कुनै विघ्न बाधा नआओस् भनेर पहिले गणेशजीकै पूजा गरिन्छ। त्यसै प्रकारले कुनै पनि भगवान नारायणको पूजा गर्दा पनि सर्वप्रथम गणेशजीकै पूजा गरिन्छ, ताकि भगवान नारायणको पूजा अर्चना गर्दा कुनै प्रकारकै विघ्न बाधा नआओस् भनेर परमात्माको, गणेशजीको अनुग्रह स्वरूपको पूजा अर्चना गरिन्छ। त्यस कारणले गर्दाखेरि परमात्माको पूजा अर्चना गरिन्छ 5 स्वरूपमा। सृष्टि शक्ति, संहार शक्ति, पालन शक्ति, अनुग्रह शक्ति र निग्रह शक्ति। अब निग्रह शक्ति हुन् देवी, देवी अथवा सूर्यलाई पनि निग्रह शक्ति मानिन्छ। अनुग्रह शक्ति सूर्यलाई पनि, सबैमा सबै स्वरूपहरू छन्। त्यस कारणले गर्दाखेरि यता पञ्चदेव उपासनामा ब्रह्मजीको नाम नै दिँदैन, सूर्यको नाम दिन्छ। सूर्यले पनि अनुग्रह गर्दछन्, अनुग्रहका स्वरूप पनि सूर्य पनि। किन त भन्दाखेरि प्रतिदिन सूर्यको कृपा बिना त हाम्रो जीवनयापनै सम्भव हुँदैन। सूर्यको कृपा, सूर्यका कृपा, रातै चन्द्रमाले ओस दिन्छन्। सबै झारपात औषधिमा चन्द्रमाद्वारा ओस प्राप्त हुन्छ, त्यसमा औषधि उत्पन्न हुन्छ, त्यसमा औषधिको वृद्धि हुन्छ। अथवा चन्द्रमामा जुन प्रकाश छ त्यो पनि सूर्यको प्रकाश हो। त्यसै प्रकारले दिनमा पनि सूर्योदय नभइकन सूर्यको प्रकाश बिना चाहिँ हामीले केही गर्न सक्दैनौँ, कुनै पुरुषार्थ सिद्ध हुन गाह्रो पर्दछ। हुन त कतिवटा देशहरू छन् बिना सूर्यको पनि उनीहरूले व्यवस्था गरेर बसेका छन्, तर सूर्य भएका ठाउँमा जस्तो सुविधा, जस्तो प्रकारले पुरुषार्थ सिद्ध हुन्छ त्यस्तो प्रकारको हुन सक्दैन। त्यहाँका मानिस रात दिन कमाउँछन्, खान्छन्, त्यति नै हो, अरू केही पनि छैन। जो एउटा पशु प्राणी पनि खाइरहेछ, बाँचिरहेको हुन्छ। त्यसै प्रकारले मनुष्य पनि रात दिन कमाउँछ, खान्छ, बाँचिरहेको छ, त्यति नै पशु र मनुष्यमा कुनै अन्तरै छैन। तिनीहरूमा शैली भिन्न भिन्न छ। मनुष्यको बुद्धि छ, व्यवस्थित ढङ्गले खान्छ, पिउँछ। पशु प्राणीमा बुद्धि शक्ति, बौद्धिक शक्ति कम्ती छ, तर उनीहरूलाई उनीहरूका क्षमता अनुसारले आफ्नो भोग विलास उनीहरूले पूर्ण गर्दछन्, प्राप्त गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि सूर्यलाई पनि अनुग्रह शक्ति मानिन्छ परमात्माको। र यस्तै प्रकारले परमात्माका 5वटा शक्ति छन्: सृष्टि, संहार, पालन, निग्रह र अनुग्रह। यो चाहिँ उनै परमात्माले अब यस्तै प्रकारले 5वटा शक्तिद्वारा सबैलाई सृष्टि, स्थिति, संहार, पालन, रक्षण, संरक्षण सबै कुरो गरे तापनि, अनुग्रह सबै गरेर पनि यी सबै प्रकारका शक्ति परमात्माका सबै स्वरूपमा पनि छन्। फेरि यो होइन कि एउटामा एउटै मात्रै शक्ति छ भन्ने कुरो होइन। सृष्टि, संहार, पालन, अनुग्रह, निग्रह यी 5वटा शक्ति सूर्यमा पनि छन्, गणेशजीमा पनि छन्, देवीमा पनि छन्, विष्णुमा पनि छन्, शङ्करजीमा पनि छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि पुराण उठाएर पढियो भने सर्वेश्वर मानेर त्यसमा महिमा गाइएको छ। शिव पुराण पढ्यो भने शिवजीबाटै सबै सृष्टि, स्थिति, संहार भएको कुरो त्यसमा बताइन्छ। विष्णु पुराण पढ्यो भने त्यसैमा बताइन्छ। किन त भन्दा उनै एकै परमात्माका 5वटा स्वरूप हुन्, 5वटा नाम र 5वटा स्वरूप हुन्। त्यस कारणले गर्दाखेरि परमात्माको जुनै ग्रन्थ, जुनै नाम अथवा जुनै रूपमा महिमा गाए तापनि एकै परमात्माको महिमा गाइन्छ। र यस्तै प्रकारले उनै परमात्माका, त्यो भगवान शङ्करजीका पनि विभिन्न अवतारहरू छन्। 27, 28, 29वटा अवतारहरू धेरै प्रकारले बताइएको छन्। विशेष गरेर भगवान विष्णुका 24 अवतारहरू छन्। सूर्यका 12 स्वरूप मानिन्छन्। देवीका पनि विभिन्न प्रकारका छन्। 52वटा शक्तिपीठहरू छन्, बनिएका छन्। भिन्न भिन्न नाम रूपले पूजा गरिन्छ त्यसमा। देवीका पनि भिन्न भिन्न प्रकारले नवरात्रमा 9वटा स्वरूप त मुख्य छँदैछन्। नवदुर्गाका 9वटा स्वरूप त मुख्य छँदैछन्। त्यसमा त्यही प्रकारले
ललिता देवी, सरस्वती देवी, यसै प्रकारले अन्य लक्ष्मी देवी, यी सबै पनि गएर देवीका स्वरूपहरू चुप्र छन्। र परमात्माका 5वटा जोसहरू छन्, त्यसैद्वारा अभिव्यक्ति हुँदै अभिव्यक्ति, उप अभिव्यक्ति, औप अभिव्यक्ति, यस्तै प्रकारले धेरै प्रकारका स्वरूपहरू परमात्माका छन्। र आज भगवान् श्रीकृष्ण जन्माष्टमी, उनै परम ब्रह्म परमात्माले श्रीकृष्णका रूपमा अभिव्यक्त हुनुभयो। परम ब्रह्म परमात्मा त्यस कारणले गर्दाखेरि हो, त्यसलाई अभिव्यक्त भएको कारणले गर्दाखेरि त्यही उपलक्ष्यमा आज भगवान् श्रीकृष्णको जन्मोत्सव प्राकट्योत्सव मनाइन्छ। परमात्माले आजभन्दा 5000 साल पहिला द्वापर युगमा अहिले कलियुग हो, सत्यत्रेता द्वापर कलि, द्वापर युगमा भगवान् श्रीकृष्णका रूपमा परम ब्रह्म परमात्माले अवतार लिनु भएको थियो। त्यस कारणले गर्दाखेरि आज त्यही उपलक्ष्यमा भगवान् श्रीकृष्णको प्राकट्योत्सव मनाइन्छ, उत्सव मनाइन्छ। विधान पनि छ, शास्त्रीय प्रमाण पनि छ, विधान पनि छ। कस्ता प्रकारले मनाउने भन्ने प्रकारको शास्त्रमा विधान पनि छ र महिमा पनि छ, यस्तै प्रकारको छ। वास्तवमा हेऱ्यो भने सारा विश्व ब्रह्माण्ड नै परमात्माकै स्वरूप हो। सारा विश्व ब्रह्माण्ड जो हो परमात्माकै स्वरूप हो, परमात्मादेखि भन्दा भिन्न अरू केही पनि छैन। किन त भन्दा बताइएको छ, मत्त परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय, मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा। भगवान् श्रीकृष्णले बताउनु भएको छ, परमात्मादेखि, मदेखि भिन्न अर्थात् परमात्मादेखि भिन्न केही पनि छैन। मत्त परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय, केही पनि छैन। परमात्मादेखि भिन्न केही पनि छँदै छैन, सबै परमात्मा स्वरूप हुन्, ब्रह्म स्वरूप हुन्। तर कस्ता प्रकारले भन्दाखेरि सूत्रे मणिगणा, जस्तो प्रकारले एउटै धागामा विभिन्न प्रकारका फुलका थोकाहरू गाँसेर माला हुनुहुन्छ। एउटै सूत्रमा मणि भयो, माणिक्य भयो, त्यस्तै प्रकारले त्यसमा विभिन्न प्रकारका मोतीहरू भए, यस्ता प्रकारका मिलाएर एउटै माला हुनुहुन्छ। त्यो मालामा 1000 दानाका माला पनि हुन्छन्, 108 दानाका पनि हुन्छन्, 27 दानाका पनि हुन्छन्, चाहे जति नै दानाको माला हो, तर भित्र धागो त एउटै हुन्छ। त्यस्तै प्रकारले सारा विश्व ब्रह्माण्ड पनि विभिन्न प्रकारका नाम रूपहरू देखिन्छन् संसारमा। नाम छन्, रूप भिन्न भिन्न प्रकारका छन्, नाम भिन्न भिन्न प्रकारका छन्, तर यी सबैमा एकै परमात्मा अभिव्यक्ति भएका छन्, एकै परमात्माका स्वरूप नै दिनु। उपनिषदमा बताएको छ, ब्रह्मणो द्वै रूप मूर्तम चामूर्तम च इति। परमात्माका दुईटा स्वरूप छ, मूर्त र अमूर्त भनेर बताएको छ। मूर्त भनेको तेज, पृथ्वी र जल, अमूर्त माने वायु र आकाश, दुईटा पनि अमूर्त। यस्तै प्रकारले श्रुतिमा बताइएको छ। सारा विश्व ब्रह्माण्ड, अब यी 5वटा तत्त्व छन्, 5वटा तत्त्वले नै बनिएका छन् सबै शरीरहरू। चाहे कमिलाको शरीर होस्, चाहे एउटा वृक्ष होस्, चाहे हात्ती होस्, चाहे मनुष्य होस्, चाहे कुनै पनि प्राणी होस्, कुनै पनि पदार्थ होस् संसारको, कुनै पनि पदार्थ, मोबाइलहरू भयो, यिनीहरू उपकरणहरू भयो, टिभीहरू भयो, कम्प्युटर सबै पनि पञ्चमहाभूतकै कार्य हुने, यिनीहरू सबै पञ्चमहाभूतबाट बनाइएका हुने। यिनीहरू पञ्चतत्त्वदेखि उपरान्त अरू केही पनि छैन। यो पञ्चतत्त्वको रूपमा परमात्मा नै आविर्भाव भएका छन्। संसारका सबै पदार्थहरू पञ्चतत्त्वबाट बनिएका छन् भने पञ्चतत्त्वको रूपमा को छन् त भन्दा परमात्मा नै छन्। परमात्माका दुईटा स्वरूप श्रुतिले बताएका छन्, मूर्तम अमूर्तम छ। अमूर्त भने वायु र आकाश, अमूर्त छन् यिनीहरू, देखिँदैन, यिनीहरू प्रत्यक्ष रूपले अनुभव मात्रै हुन्छ। त्यसै प्रकारले अब प्रत्यक्ष रूपले अनुभव हुने पृथ्वी, तेज र जल, यिनीहरू प्रत्यक्ष उपलब्ध छन्। वायु पनि प्रत्यक्ष हुन्छ, इन्द्रियद्वारा प्रत्यक्ष हुन्छ, इन्द्रिय प्रत्यक्ष हुन्छ, हो सबै इन्द्रियद्वारा प्रत्यक्ष हुन्छ। तर पनि जस्तो प्रकारले तेज अब प्रत्यक्ष देख्न, देखाउन इत्यादि गर्न सकिन्छ। पृथ्वी अब पृथ्वीमा बसेको छ एकदम, स्थूल स्वरूप छन् यिनीहरू। तेज पनि अब प्रत्यक्ष रूपले अग्नि छन्, इत्यादि छन्, सूर्य छन्, सबै पनि एकदमै स्थूल स्वरूप हुनाले गर्दाखेरि स्पष्ट रूपमा प्रत्यक्ष, कसैलाई कुनै प्रकारको सन्देह छैन।
त्यसै प्रकारले वायु तत्त्व पनि प्रत्यक्ष हुन्छ। तर आकाश तत्त्व कतिले मान्छन् कतिले मान्दैन, तर मान्नु नमान्नु अलग कुरो हो। तर आकाश तत्त्व पनि छ। यी पाँचवटा तत्त्वद्वारा बनिएका छन् संसारका सबै पदार्थ। अब यी पाँचवटा तत्त्वबाट संसारका सबै पदार्थहरू बनिएका छन् भने पाँचवटा तत्त्वको रूपमा के छ त भन्दा हुने परम ब्रह्म परमात्मा। श्रुतिमा बताइएको छ, यथो वायुमाने भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तत् ब्रह्म तद् विजिज्ञासस्व। त्यसकारण गर्दा हुने परम ब्रह्म परमात्मादेखि सबै उत्पन्न भएका हुन्। उसैमा छन्, त्यसमा लीन हुन्छन्। एतस्मा जायते प्राणो मन सर्वेन्द्रियाणि च। यसै परमात्मादेखि प्राण उत्पन्न भयो। मन इन्द्रिय बुद्धिहरू पनि सबै परमात्माबाटै अभिव्यक्त भएका छन्। त्यस कारणले गर्दाखेरि परमात्मादेखि अतिरिक्त अन्य केही पनि छैन। श्रुतिमा बताएको छ सर्वम खल्विदम ब्रह्म। सम्पूर्ण यो जति पनि नाम रूपका रूपमा जति पनि दृष्टिगत हुँदैछ जगत, यो ब्रह्म स्वरूप हो, परमात्माकै स्वरूप हो। त्यस कारणले गर्दाखेरि यो परमात्माको अब अर्का शब्दमा व्याख्या गरेको छ विराट हिरण्यगर्भ र ईश्वर। सारा विश्व ब्रह्माण्ड के हो त भन्दा परमात्माको विराट रूप हो। जसमा चाहिँ पुरुष सूक्तमा वेदमा बताइएको छ। पुरुष सूक्तमा वेदमा विराट स्वरूपको सम्पूर्ण रूपले वर्णन गरेको छ। नाभ्य आसीदन्तरिक्षगुं शीर्षणो देवहु समवर्तत पद्भ्या भूमिर्विश त्रोत्रा तथा लोकान् च कल्पयन्न भनेर यस्तो प्रकार कल्पना गरेको छ उनै परम ब्रह्म परमात्मा। पृथ्वी के हुन्छ भन्दाखेरि परमात्माको पाउ। चन्द्र सूर्य के अरे सूर्य नेत्र हुन्, दिशाहरू कान, अन्तरिक्ष के हो त भन्दाखेरि नाभि मण्डल पेट। त्यसै प्रकारले चन्द्रमा मन। यस्तै प्रकारले सारा विश्व ब्रह्माण्डलाई नै वायु प्राण सबै आयो। त्यस्तै प्रकारले जति पनि छन् संसारका तत्त्वहरू सबै एक परमात्मामा कल्पना गरेको हुनाले गर्दा सारा विश्व ब्रह्माण्ड पनि परमात्माकै स्वरूप हो। यसलाई स्पष्ट गर्दै भगवानको जुन चाहिँ भागवत ग्रन्थ छ, भागवत धर्ममा त्यसमा बताएको छ। भगवानले स्वयं बताउनु भएको छ गीतामा, मत्त पर तरुणा न किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणाइव। अब यस्तै प्रकारले भागवतमा पनि बताएको छ। एकादश स्कन्धमा बताएको छ। भागवतको एकादश स्कन्धको 2 अध्यायको 41औं श्लोकमा खम्बायुमग्निं सलिलं महिं च ज्योतिंसि चत्वारिति सोद्रुमादिं सर्वे समुद्रां च हरे शरीरं यत्किञ्च भूतं प्रणमेदनन्य। यसको तात्पर्य के हो त भन्दाखेरि खम भनेको आकाश, त्यहाँदेखि चाहिँ वायु भनेको हावा, त्यहाँबाट अग्नि छन्, अग्नि आगो। त्यसै प्रकारले जल छन्, पानी, त्यहाँबाट पृथ्वी। यी 5वटा तत्त्व छन्। खम वायुमग्नि सलिलं महिं च, यी 5वटा तत्त्व छन्। ज्योतिंसि सत्त्वानिति सोद्रुमादिं। यो 5वटा तत्त्वमा के देखिन्छन् त भन्दाखेरि ज्योतिष छ, अनेक प्रकारका ग्रहहरू देखिन्छन्, ग्रह गोचरहरू छन्, तारा नक्षत्रहरू छन्, अनेक प्रकारका अभिव्यक्तिहरू छन्। यस्तै प्रकारले सत्त्वानि दिशोद्रुमादिं। यस्तै प्रकारले दिशाहरू छन्, पूर्व पश्चिम उत्तर दक्षिण 10 दिशाहरू छन्। यी कल्पना गरेको चाहिँ दिशाहरू छन्। यस्तै प्रकारले द्रुमादिन वृक्ष झारपात लता औषधिहरू पनि छन्। सर्वे समुद्रां च हरे शरीरम, नदीहरू छन्, समुद्र सागरहरू छन्। यी सबै के हुन्छ भन्दा उनै परमात्माका शरीर हुनेहरू जति पनि छ। यत्किञ्च भूतं प्रणमेदनन्य, जति पनि भूत प्राणीहरू संसारमा छन् ती सबै के हुन्छ भन्दा उनै परमात्माका स्वरूप हुन्। त्यसैले प्रणमेदनन्य, परमात्मादेखि अभिन्न मानेर सबैलाई प्रणाम गर्नु भने सबैको आदर गर्नु, परमात्मा भाव गर्नु, ब्रह्मको भाव गर्नु। सबैको सबै जति पनि तत्त्व छन् परमात्मा तत्त्वदेखि अभिन्न मान्नु सबैलाई र सबैप्रति आदर भाव दर्शाउने यस्तो प्रकारले भनेर बताइएको छ भागवतमा। र यस्तै प्रकारले परम ब्रह्म परमात्माकै सारा विश्व ब्रह्माण्ड इत्यादि भए तापनि परमात्माको जुन चाहिँ निर्गुण निराकार स्वरूप छ, साकार स्वरूप भयो, निर्गुण निराकार स्वरूप भयो,
र उनै परमात्माले अभिव्यक्त हुन्छन्, साकार स्वरूपमा पनि अभिव्यक्त हुन्छन्, मनुष्यको रूपमा कुनै पनि रूपमा हुन्छन् परमात्मा। मत्स्य अवतार पनि छन्, नृसिंह अवतार पनि छन्, वराह अवतार पनि छन्, यस्तै प्रकारले पशु प्राणीका रूपमा पनि छन् परमात्मा, पक्षीका रूपमा पनि छन् होइन, नागहरूका रूपमा पनि छन्, शेष नाग छन्, सर्पका रूपमा पनि छन्। परमात्माका सबै प्राय विभिन्न स्वरूपमा परमात्माले अवतार लिएका छन्, अभिव्यक्त भएका छन् परमात्मा। भने मनुष्यको रूपमा पनि परमात्माले धेरै अवतार लिनुभएको छ, विशेष गरेर सबै प्राणीहरू अथवा विशेष गरेर मनुष्यको कल्याणका लागि। किन त भन्दा बताइएको छ भगवानको अवतार किन अभिव्यक्त हुन्छन् त भन्दा जब संसारमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, गीतामा 14औं अध्यायमा बताइएको छ, अजोपि सन्न व्यायात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। अब अघि बताइयो परमात्माको जो दिव्य शक्ति छ नि, परमात्माको डिभाइन पावर अफ गड भनेर बताइएको थियो, दिव्य शक्ति परमात्माको हो। त्यसलाई माया शक्ति भनिन्छ। 3टा गुण छन्, 70 रजतमा 3टा गुण छन्। दिव्य शक्ति छ परमात्माको, त्यही शक्तिको अधीनमा सारा विश्व ब्रह्माण्ड चलिरहेको छ। त्यो शक्तिलाई कसैले अतिक्रमण गर्न सक्दैन, उल्लङ्घन गर्न सक्दैन। त्यो शक्तिलाई, त्यो शक्तिका अधीनमा छन् सबै, त्यो शक्तिका बसमा छन् सबै, त्यसैका कन्ट्रोलमा छन् सबै। मनुष्यले चाहेर पनि त्यस कारणले गर्दा त्यसबाट माथि उठ्न सक्दैन, सदैव त्यो शक्तिको अन्तर्गत बढिरहेको छ। अब त्यो शक्तिको चाहिँ त्रिगुणमय छ, चतुर्गुण, रजगुण र तमगुण छ। धार्मिक र आध्यात्मिक प्रवृत्ति भएका व्यक्तिहरू प्रायः सत्वगुणी हुने गर्दछन्। माने सत्वगुण उदय भएका बेलामा व्यक्ति धार्मिक अथवा अध्यात्म तत्त्वप्रति, सत्कर्मप्रति चिन्तनशील हुन्छ। रजगुण बढेका बेला लोभी, क्रोधी र संसारी व्यवहारप्रति एकदमै कमाउन खानमा त्यसमा भोगविलासमा मग्न रहन्छ। अब तमोगुण ग्रस्त भएका बेलामा अत्यन्त अज्ञानी, मूर्खता, निन्द्रा, आलस्य, प्रमादी, त्यस्तो प्रकारको अत्यन्त तमोगुणी नकारात्मक ऊर्जाले ग्रस्त हुन्छ व्यक्ति तमोगुण घेरेका बेलामा। त्यस कारणले गर्दा त्यो त्रिगुणमय मायाका शक्तिद्वारा नै त्यसैको नियन्त्रणमा, त्यसैको कन्ट्रोलमा सबै छन्। सबैभन्दा ठुलो ईश्वरको रिमोट कन्ट्रोल हो त्यो त्रिगुणमय माया हो। त मायाका अधीनमा छन् सबै, संसारका सबै प्राणीहरू मायाका अधीनमा छन्। तर परमब्रह्म परमात्माले त्यो मायालाई आफ्नो अधीनमा गरेर अवतार लिएर आउनुहुन्छ, किनकि उनको शक्ति हो त्यो परमात्माको शक्ति, दिव्य शक्ति। सबै संसारमा भएका प्राणीहरू त्यो मायाका अधीनमा छन्, मायाका कन्ट्रोलमा, मायाका अन्डरमा छन्। तर त्यो माया परमात्माको अन्डरमा छ, परमात्माको कन्ट्रोलमा छ। र हो त माया शक्तिको आश्रय लिएर परमात्माले प्रकृतिको आश्रय लिएर अजोपि सन्न व्यायात्मा, अजोपि अझ हुन् परमात्मा, माने जन्मिँदैन, परमात्माको जन्म हुँदैन कहिले। आत्मा परमात्माको जन्म मृत्यु कदापि हुँदैन, परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि परमात्मालाई सच्चित आनन्द स्वरूप छन् परमात्माको, त्यो अहिले म व्याख्या गर्दैछु। र उनै परमात्मा अझ जन्मरहित भए तापनि छन्, अझ छन्। अव्यय आत्मा, अविनाशी आत्मा, विशुद्ध परमब्रह्म परमात्मा अविनाशी आत्मा भए तापनि अवतार लिन्छन्। भूतानाम ईश्वरोऽपि छन्, सम्पूर्ण प्राणीहरूको ईश्वर, सबै प्राणीहरूकै ईश्वर, अजन्म अव्यय भए तापनि, व्यय भनेको नाश रहित, परिवर्तन रहित, यस्ता प्रकारका परमात्माले पनि अजोपि सन्न व्ययात्मा भूतानाम ईश्वरोऽपि छन्, अझ जन्मरहित, परिवर्तन रहित, अव्यय अविनाशी, सबै प्राणीहरूका ईश्वर भएर पनि परमात्माले प्रकृतिम स्वाम अधिष्ठाय, आफ्नो जो प्रकृति जो छ मूल प्रकृति माया शक्ति हो, त्यसको आश्रय लिएर, प्रकृतिको आश्रय लिएर परमात्माले अवतार लिन्छन्। सम्भवाम्यात्म माया, भगवानले बताउनुहुन्छ आफ्ना मायाद्वारा, आफ्नै माया शक्तिद्वारा म अभिव्यक्त हुन्छु। वास्तविक विशुद्ध रूपले होइन, मायाको आश्रय लिएर, मायाद्वारा अभिव्यक्त हुन्छु म, मायाको आश्रय लिएर अभिव्यक्त हुन्छु। यस्तो प्रकारले बताउनु भएको छ। किन, कहिले कहिले र किन अभिव्यक्त हुनुहुन्छ भगवान भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब संसारमा धर्मको ह्रास भएर जान्छ, माने धर्म लुप्त भएर जान्छ। अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजम्यम, तो अधर्मको
अधर्मलाई नष्ट गरेर धर्मको उत्थान गर्नका लागि, धर्मलाई पुनः स्थापना गर्नका लागि परमात्माले अवतार लिनुहुन्छ। त्यही बताउँदै हुनुहुन्छ, अभ्युत्थानम धर्म छ तदात्मानं सृजाम्यहम्। धर्मलाई नष्ट गरेर अधर्मलाई बढाउने जो राक्षसहरू छन्, असुरहरू छन्, नकारात्मक व्यक्तिहरू जो छन् संसारमा, तिनीहरूको सम्हार गर्नु। तिनीहरूलाई सम्हार नगरे धर्मको स्थापना हुँदैन। अधर्म कसले फैलाउँछ? अधर्म आफै न थोडी न फैलिन्छ। अधर्म मनुष्यले फैलाउँछ। नकारात्मक सोच भएका, त्यस्ता प्रकारका राक्षसी प्रवृत्ति भएका व्यक्तिले अधर्म फैलाउँछन्। धार्मिक व्यक्तिहरूले धर्म फैलाउँछन्, अधार्मिक व्यक्तिले अधर्म फैलाउँछन्। आध्यात्मिक प्रवृत्तिका व्यक्तिले आध्यात्मिक तत्त्वको उजागर गर्दछन्, भौतिक व्यक्तिले भौतिक विषयकै प्रचार गर्दछन्, त्यसैलाई श्रेष्ठ मान्दछन्। र भगवान् बताउनुहुन्छ कि अभ्युत्थानम धर्म छ तदात्मानं सृजाम्यहम्। धर्मको उत्थापन गर्न र अधर्मलाई नष्ट गर्नका लागि म आफूले आफूलाई अभिव्यक्त गर्दछु। आत्मानं सृजाम्यहम्, सृष्टि गर्दछु। सृजामि अहम भनेको आफूले आफूलाई अभिव्यक्त गर्दछु। यस्तो प्रकारले भगवान्ले स्वयं बताउनु भएको छ। अभिव्यक्त गरेर के गर्नुहुन्छ त भन्दाखेरि भगवान् स्वयं बताउनुहुन्छ, परित्राणाय साधुनाम। के का लागि अभिव्यक्ति हुनुहुन्छ भन्दा परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम्। साधु भनेको सज्जन पुरुषहरूको रक्षा गर्नको लागि। साधु शब्दको हुन्छ सत्कर्मकारी साधु। कहीँ परोपकारी साधु भनेको छ। परोपकार व्याकरण शास्त्रमा बताइएको छ। परम कार्यम साग्नोति इति साधु। अरूको उपकार गर्नलाई साधु भनिन्छ एक शब्द। अर्को शब्द के छ त भन्दाखेरि परोपकार भन्नाले अर्काको सेवा गर्नु मात्रै परोपकार भनिँदैन। त्यो आफै बन्धनमा छ, आफै अज्ञानी छ, आफै मूर्ख छ भने अर्काको उपकार कसरी गर्न सक्छ? त्यसले आफू सक्षम हुनु पर्यो, आफू ज्ञानी हुनु पर्यो, तब न अरूलाई पनि केही उपकार गर्न सक्दैछन्। त्यस कारणले परोपकार, परह भनेको आत्मा, आत्माको उद्धार गर्नको लागि परोपकार भनेको। जसले पर भनेको आत्मा, पर भनेको उत्कृष्ट। किन पर भनेको आत्मा नभन्दा पर शब्दको अर्थ उत्कृष्ट। पर भनेको टाढा भन्ने अर्थ होइन। पर शब्दको अर्थ हुन्छ सर्वोत्तम, उत्कृष्ट, एकदमै हाइएस्ट। आत्मा सबैभन्दा सूक्ष्म, ओम्नी प्रेजेन्ट, एकदमै हाइएस्ट तत्त्व हो त्यो, एकदमै सुप्रिम परम तत्त्व। त्यस कारणले गर्दाखेरि यहाँनिर पर तत्त्व भन्नाले के हुन्छ त? पर भनेको आत्मतत्त्व, त्यसको उद्धार गर्नु नै परोपकार हो सर्वप्रथम। त एउटा अर्थ। अर्को परोपकारको अर्थ हुन्छ अरूको सेवा गर्नु, अर्कोलाई सहायता गर्नु भन्ने खालको कुरो। परोपकार शब्दले सामान्य मनुष्यले यही परोपकार शब्दको अर्थ बुझ्दछन्, अर्काको सहायता गर्नु, हेल्प गर्नु अरूलाई भन्ने खालको कुरो बुझ्छन्। राम्रै हो, त्यो पनि एउटा अर्थ हो। तर अब अर्को अर्थ के छ त भन्दा वास्तविक के छ? आध्यात्मिक अर्थ के छ त भन्दा परोपकार गर्दा पर भनेको आत्मा। आत्मा अज्ञानताका कारणले गर्दाखेरि संसारमा भड्केको छ। आत्मतत्त्वको ज्ञान छैन, स्वयं दुःखी छ। त्यस कारणले गर्दाखेरि आत्मतत्त्वको अज्ञानले गर्दाखेरि आध्यात्मिक ज्ञानको अभावका कारणले गर्दाखेरि मनुष्य भड्केको छ संसारमा। अनि एक प्रकारका चिन्ता, दुःख मान्छेले जति मान्छे भेटे दुःखकै कहानी सुनाउँछन्। पहिले त सोध्दा के छ भन्दा ठिकै छ भन्छ, मस्त छ भन्छ। तर मस्त छैन, सुखमा होइन, अब दुःखमा मस्त छ। त्यस कारणले गर्दा दुःखैको कहानी मात्रै सुनिन्छ। जहाँ पनि हेऱ्यो दुःखैको चर्चा भइरहेको छ, टेन्सनकै चर्चा भएको सुनिन्छ। जहाँ पनि यसो भएन, उस्तो भएन, यसो भन्नु पर्ने थियो, त्यस्तो भयो भन्ने खालको त्यस्तो प्रकारको सुनिन्छ जहाँ पनि। त्यस कारणले गर्दाखेरि जहाँ पनि त्यस्तो भएको सुनिन्छ। त्यो किन त भन्दा त्यो सबै कुरो अज्ञानताका कारणले गर्दाखेरि भएको। दुःखको कारण हो अज्ञान। त्यो अज्ञानतालाई नष्ट गर्नु नै परोपकार। त्यो पर भने आत्माको उपकार, आत्माको उद्धार त के छ? आत्मा त शुद्ध बुद्ध मुक्त, आत्मालाई केही गर्नु परेको छैन। तर आत्मा सम्बन्धी जो अज्ञान छ हो, त्यो अज्ञानलाई नष्ट गर्नु नै परोपकार हो। अविद्यालाई नष्ट गर्नु नै परोपकार हो। अविद्यालाई नष्ट गर्नको लागि, विद्याका लागि, प्राप्त गर्नको लागि पुरुषार्थ गर्नुपर्दछ। विद्याको फल के हो त भन्दा विद्या फलम स्यात् असतः निवृत्ति। विद्याको फल हो असतबाट निवृत्त हुनु, विद्याको फल। अनि मात्रै विद्वान र योगी बताउन सकिन्छ, उसलाई मान्न सकिन्छ। जो असत पदार्थमा लागि परिरहेछ, पढेको छ, जानेको छ, गीता रे कहाँ ब्रह्मसूत्र के जाति पढ्छन्, इत्यादि गर्छन्, सुनाउँछन्, अर्कालाई प्रवचन छान्नमा सिपालु छन्,
तर आफै असतमा लागिरहेछ, असत्यतिर लागिरहेछ भन्दै त्यसलाई कसरी विद्वान भन्ने, कसरी विद्याको फल मान्ने? हो यो शङ्कराचार्यले बताउनुहुन्छ, अद्वैत शङ्कराचार्यले विद्या फलम स्यात् असता निवृत्ति। विद्याको फल के हो त भन्दा असतबाट निवृत्त हुनु नै विद्याको फल हो। तर मनुष्य आजभोलि भौतिक विद्यालय त कति जति जान्दै जान्छ, जति पढ्दै जान्छ, त्यति असतमा फस्दै जान्छ। भौतिक विद्याको त्यो हो। भौतिक विद्याले के गर्छ त भन्दाखेरि जति पढ्दै जति जान्दै जान्छ नि त्यति फस्दै जान्छ, निवृत्त हुँदैन असतबाट। असत पदार्थमा फस्दै जान्छ, असत मार्गमा लागि पर्दै जान्छ। त्यस कारणले गर्दा अब कोही अध्यात्म विद्या पढ्दैछन्, गीता पुराण इत्यादि अध्ययन गरेर आएर पनि त्यसैतिर लागेका छन्, असत विद्यामा प्रवृत्त भएका छन्। छल कपट राग द्वेष अहङ्कार वैमनस्यता मोह क्रोध माया इत्यादि सबै पालेर बसेका छन्, त्यसमा फँसेका छन्। हो त्यसै अब त्यो असत विद्याको फल पाएन नि त्यसले। विद्या त पढे तर फल के भयो त भन्दा विपरीत। त्यस कारणले गर्दाखेरि असत विद्या फलम स्यात् असता निवृत्ति। विद्याको फल हो असतबाट निवृत्त हुनु। असतबाट अज्ञानबाट पनि असत के त भन्दा अज्ञान अविद्या। असत शब्दको अर्थ के हो त भन्दाखेरि अविद्या र अविद्याको कार्य। अविद्या अविद्याको कार्य। सारा विश्व ब्रह्माण्ड के हो त भन्दा अविद्याको कार्य, मायाको कार्य। मायामय हो संसार। जब अविद्या नष्ट हुन्छ, निन्द्रा भङ्ग भएपछि जस्तै दुःख कष्टमा सपना देखे तापनि त्यो सपना सम्बन्धी दुःख कष्टबाट मुक्ति पाइन्छ। त्यसै प्रकारले अविद्या नष्ट हुने बित्तिकै संसार सम्बन्धी दुःख कष्टबाट सर्वथा मुक्त हुन्छ, परम शान्ति प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हो त्यस्तो प्रकारले जो अध्यात्म तत्त्वमा परोपकार, माने संसारमा व्यावहारिक क्षेत्रमा पनि अरूको उपकार गर्दछन्, सहायता गर्दछन् अरूलाई, त्यहाँ आध्यात्मिक ईश्वरबाट पनि विद्याको अध्ययनद्वारा अविद्यालाई नष्ट गरेर परमार्थ तत्त्वलाई साक्षात्कार गर्दछन्, त्यस्ता व्यक्तिलाई साधु भनिन्छ। र भगवान् बताउनुहुन्छ परित्राणाय साधुनाम। अब ती साधुलाई रक्षा गर्न, साधुलाई किन रक्षा गर्नु पर्नु? त्यो विद्या अध्ययन गरेर रक्षा त मूर्खलाई गर्नुपर्ने। तर भगवान्को भन्नुको तात्पर्य के हो त भन्दाखेरि तिनीहरू व्यक्तिले संसारमा जुन चाहिँ लोक मर्यादा पनि कायम गरेका हुन्छन्, विद्या शिक्षा सबै इत्यादि सबै व्यवस्थित उनीहरूले सम्हालेका हुन्छन् व्यवस्था। तर अब त्यस्ता व्यक्तिलाई दुष्ट प्रवृत्ति भएका व्यक्तिले विभिन्न प्रकारका आतङ्क मचाउँछन्, उनीहरूमाथि आक्रमण गर्दछन्, केही गर्नै दिँदैनन्, आक्रमण गर्दछन्। यज्ञ गरो तिनीहरू गएर हड्डी इत्यादि फ्याँकिदिन्थे राक्षसहरूले। त्यसै प्रकारले आजभोलि पनि कहीँ सत्कर्म शुभकर्म केही हाल्यो भनेदेखि त्यसमा ती कुकुर जस्ता वरिपरिबाट घ्याङघ्याङ गर्दै आइलाग्छन्। सहयोग गर्नु पऱ्यो भने कोही आउँदैन। अब त्यो शुभ कार्यमा उसले यसलाई सहायता पनि गर्न सक्थ्यो नि त, तर सहायता गर्दैन, विघ्न उपस्थित गर्छ। किनकि त्यो राक्षसी प्रवृत्तिको व्यक्ति, आसुरी प्रवृत्ति, असुर हो त्यो, असुर। अब शुभ कार्य हुँदैछ, त्यहाँ गएर सहायता पनि त गर्न सकिन्थ्यो, त्यसलाई कसरी हुन्छ योगदान दिएर सफल बनाउँ भन्नेतिर पनि त सोच्न सक्छ मनुष्यले, तर त्यतातिर सोच्दैन। सोच्छ विपरीत, यसलाई कसरी यो हुनै हुँदैन, यो विघ्न बाधा उपस्थिति गरिहाल्नुपर्छ भनेर त्यसमा लागि पर्दछ। त्यस हो त। र यस्ता प्रकारले भगवान्ले बताउनुहुन्छ त्यस्ता दुष्ट प्रवृत्ति भएको व्यक्ति, त्यस्ता दुष्टजनहरू राक्षसहरूको संहार गर्न र सज्जन ज्ञानीहरूको परोपकारी साधु पुरुषहरूको रक्षा गर्न म अवतार लिन्छु। परित्राणाय साधुनां विनाशाय च दुष्कृतम्। दुष्कृति भनेको अचेत व्यक्ति, त्यस्ता प्रकारका दुष्ट प्रवृत्ति भएका व्यक्ति, नकारात्मक ऊर्जा भरिएका, नेगेटिभ थट, नकारात्मक सोच विचार भएका यस्ता प्रकारका व्यक्तिहरू जब संसारमा बढ्दछन्, बलवान हुन्छन्, त्यसै दुर्बलहरू छन् भन्दा केही पनि नाप्दैन तिनीहरूले। जसरी आजभोलिका छन्, केही नाप्न सक्दैन नि त्यसले। छ नकारात्मक सोच पनि छ, तर केही गर्न सक्दैनन्। भोग्छन् त्यति गल्लीमा कुद्ने कुकुर जतिकै हुन् तिनीहरू। गल्लीमा भोग्ने कुकुर जस्तो हुन्छ तिनीहरू। पछाडि भोग्छन्, सामने आएर बात गर्ने क्षमता हुँदैन उनीहरूको। तर भगवान् श्रीकृष्णका पालामा त्यस्ता प्रकारका अहिले गएर छैनन् दुष्ट व्यक्तिहरू। सबै राजा महाराजाहरू थिए त्यति बेला। कंस, शिशुपाल, दन्त्रवक्त्र, शाल्व, जरासन्ध यस्ता प्रकारका परम वीर, परम बलशाली दुष्ट व्यक्तिहरू थिए। यहाँ दुष्कृति भने दुष्ट व्यक्ति भन्नाले यो अहिले यहाँनिर खैर कुकुर जस्ता भुक्ने दुष्ट व्यक्तिहरू छन् नि हाम्रो समाजमा, त्यस्ताको कुरो होइन, त्यसले केही नाप्न सक्दैनन्।
जस्ता प्रकारले बाटामा हिँड्ने कुकुर के गर्छ, भोक्छ पनि आउँदैन, परपरै भाग्छ, ऊ पर गएर भोक्छ, घ्याङ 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 गर्छ। त्यस्तै प्रकारले यी पनि त्यसै भोक्ने कुकुर जस्तै उनीहरू पनि केही गर्न सक्दैन। सामने आएर बस्ने, डटेर कुरो गर्ने क्षमता हुँदैन। नजरमा नजर मिलाएर तर्क गर्ने, कुतर्क गर्ने, डिबेट गर्ने क्षमता हुँदैन त्यसलाई। पछाडि पछाडि गएर भोकको, अर्काको शिकायत गरौँ, कम्प्लेन लगायो, इत्यादि गरेर हो त्यसो गर्छ त्यस्तो व्यक्तिहरू। यस्ताका लागि जरुरी छैन परमात्मा हुनु। यस्ता व्यक्तिहरू यहीँ भएकैले ठिक पार्दैन त्यसलाई पर्याप्त। तर अब जस्ता जरासन्ध जस्ता, शिशुपाल, दन्तवक्त्र, यस्ता प्रकारका कंस जस्ता आइलागे दुष्ट भने चाहिँ यो सामान्य व्यक्तिको बस चल्दैन तिनीहरूसँग। त्यस कारण गर्दाखेरि त्यसका लागि उनीहरूभन्दा शक्तिशालीको जरुरी पर्दछ। जरासन्ध कस्तो बलियो थियो त, 10,000 हात्तीको बल थियो उसमा। कंस सामान्य बलशाली थिएन, शिशुपाल दन्तवक्त्र सामान्य बलशाली थिएन नि तिनीहरू। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका पौण्डकहरू भयो, यस्ता प्रकारका शक्तिशाली राक्षसहरू जब भए त सामान्य व्यक्तिले संसारमा कसैले पनि चलाउन सक्दैन उनीहरूलाई। दुष्टताको दुष्टता, अधर्ममाथि अधर्म हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि परमात्माले अवतार लिनु पर्दछ उनीहरू जस्ता दुष्टलाई दण्ड दिनका लागि। र परमात्माले त्यस्ता प्रकारका दुष्टलाई दण्ड दिन अवतार लिएर साधु सज्जन पुरुषहरूको संरक्षण गर्नका लागि। अब साधु सज्जन पुरुष भनेर पनि यहाँनिर कसैले यहाँनिर एउटा सानो धर्मशाला बनायो भने म त सज्जन हो नि, परोपकार गरेँ भने फुरुक्क पर्छ। त्यसरी सज्जनताले केही काम काट्नेवाला छैन। त्यस्ताले एउटा मन्दिरमा गएर घन्टी झुन्नायो भने त्यो जाँदै पछि मिटिङ गर्छ त्यसले, यो घन्टी मैले दिएको, मैले झुन्नाएको घन्टी हो भनेर। त्यस्ता प्रकारका सज्जनताले काम चल्दैन। मानिसले प्राण न्यौछावर गर्दछन्, प्राण समर्पण गर्दछन् सज्जनताका नाममा, सज्जनता सत्कर्ममा। जस्तै प्रकारले पाण्डवहरूले 12 वर्ष वनवास सत्यका लागि, धर्मका लागि 12 वर्ष, 1 वर्ष विराटको राज्यमा गएर उनीहरू बसे, अज्ञातवास बसे। त्यसमा अनेक प्रकारका दुःख कष्ट, 12 वर्षसम्म जङ्गलमा बस्नु भन्ने कुरो सामान्य कुरो होइन। त्यस्ता व्यक्ति त्यसै प्रकारले अन्य प्रकारका जाति योगी सिद्ध पुरुषहरू थिए, तिनीहरू सबै ब्रजमण्डलमा अवतार लिएर आइरहेथे। त्यहाँका कोही ब्रजमण्डलमा जति पनि भगवान् श्रीकृष्णका समयमा अवतार लिएका थिए, गाईहरू थिए, गोपिनीहरू थिए, मयूर थिए, पशु पक्षी थिए, ती सबै पहिले जन्मका जन्मान्तर तपस्या गरेका योगी तपस्वीहरूले भगवान् श्रीकृष्णका अवतार हुन्छ भन्ने जानेर ती रूपमा अवतार लिएर आएका थिए। देवताहरू यदुवंशीका रूपमा अवतार लिएर आइरहेथे। भगवान् श्रीकृष्ण रामका अवतारमा देवताहरूले बाण रूपमा अवतार लिएर आइरहेथे। भगवान् श्रीकृष्णका रूपमा देवताहरूले यदुवंशीको रूपमा अवतार लिएर आइरहेथे। सिद्धहरू, वेदका ऋचाहरू, श्रुतिहरू, उनीहरूले देवीहरूले सबै गोपिनीका रूपमा अवतार लिएर आइरहेथे। लक्ष्मी स्वयं रुक्मिणीका रूपमा अवतार लिएर आइरहेछन्। यस्तै प्रकारले भगवान् श्रीकृष्णका समयमा त्यहाँ गाईहरू जति पनि चाहिँ पहिलो जन्मका योगीहरू चाहिँ सिद्ध पुरुष थियो। भगवान्को दर्शनको अभिलाषा लिएर कयौँ जन्म साधना तपस्या गरेका थिए। तिनीहरू गाईहरूको रूपमा अवतार लिएर आइरहेथे। श्रुतिहरू पनि त्यही थिए। कोही सामान्य अहिले गएर त्यस्ता प्रकारका वज्रचण्ड नथुकहरू चाहिँ आएका थिएनन् त्यो भगवान् श्रीकृष्णको अवतारको समयमा। तिनीहरू अहिले पनि जन्मिरहेका छन्, मरिरहेका छन्। त्यो वज्रचण्डहरू चलिरहेको छ अहिलेसम्म यात्रा, समाप्त हुनेवाला छैन। तिनीहरूको रुपियाँ पैसाको लागि लड्न मर्न खोज्दा छन्। आजको मानिसको के छ त भन्दा जीवन पैसाको लागि भयो। जीवनका लागि हो रुपियाँ पैसा। तर मानिसले उल्टा सोच्छन् कि जीवन नै पैसा कमाउनुको लागि। आवश्यकता होस् न गरिरहेछ अन्धविश्वास हो, फँसिरहेछ, चलिरहन्छ यस्तो कलियुग हो। र परम ब्रह्म परमात्माले अवतार लिनुहुन्छ भगवान् श्रीकृष्णको रूपमा। किन त भन्दाखेरि परित्राणाय साधूनां विनाशाय च दुष्कृतम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म स्थापना गर्नका लागि परमात्माले अवतार लिनुहुन्छ। यही कुरोलाई सबै शास्त्रमा पनि बताइएको छ। सबैतिर यिनै कुरालाई बताइएको छ कि भगवान्ले अवतार किन लिनुहुन्छ, के लागि लिनुहुन्छ भन्ने खालको कुरो। र यहाँनिर बताएको छ भगवान् अपि विश्वात्मा भक्तानामा भयङ्कर आविवेशां च भागेर मन मानक दुन्दुभे। अब परम ब्रह्म परमात्माले अवतार लिनुभयो भगवान् श्रीकृष्णले। भगवान् श्रीकृष्णको रूपमा कसरी लिनुभयो त भन्दाखेरि
देवकी र वसुदेवको माध्यमबाट अवतार लिनुभयो। यो अर्को प्रसङ्ग चाहिँ बुझ्नुपर्ने प्रसङ्ग। देवकी र वसुदेवका माध्यमबाट अवतार लिनुभयो, उहाँले शक्ति इत्यादि प्रदान गर्नुभयो उनीहरूलाई, बस त्यति नै हो। र अन्तिममा गएर उहाँ प्रकट हुनुभयो। तमद्भुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं त्रिवत्सलाक्षं कलशोभिकौशुभं पीताम्बरं चन्द्रपयूधशोभगं भनेर भागवतमा बताइएको छ। निश्चितेतम उद्भूते जायमाने जनार्दने देवक्यं दिवरूपेण विष्णु सर्वगुहाशय। त्यति बेला भगवान् श्रीकृष्णले चाहिँ अवतार लिनुभयो। सारा जगतका निवासन स्वयं भगवान्, तर देवकीलाई निवासन बनाएर उनको माध्यमबाट अवतार लिनुभयो। यो सामान्य व्यक्तिले के अरे 9 महिना छन् गर्भमा तडपी तडपी दुःख पाएर जन्मेका होइनन् भगवान्। त्यसरी जब अब त्यो गर्भवासमा स्वयं भगवान् नै गर्भवासमा आइरहेछन् भने त्यो गर्भवास जो नरक जस्तो त्यसै दुःखबाट छुट्नका लागि उनको भजन किन गर्ने, ध्यान किन गर्ने, के फाइदा भयो। जन्मिरहेछन् उनी पनि गर्भवास भोगिरहेछन्, मरिरहेछन् भने त्यसको पूजा गरेर भजन गरेर के लाभ हुन, केही लाभ छैन नि। तर वास्तवमा त्यस्तो होइन। परमात्माको जन्म मृत्यु केही हुँदैन, अवतार हुन्छ, अन्तर्ज्ञान हुन्छ। परमात्मा प्रकट हुन्छन्, अन्तर्ज्ञान हुन्छन्, बस यस्तो माध्यम हो एउटा। जस्तो दाउराका माध्यमले अग्नि प्रकट हुन्छन्, दाउरा एउटा माध्यम हो, त्यहाँबाट अग्नि प्रकट हुन्छन्। त्यो दाउराको गिलो दुर्गन्धी सुगन्धीसँग त अग्निले केही फरकै पर्दैन, त्यो दाउरैमा छन् अग्नि। तर अग्निलाई त्यो दाउरा सम्बन्धी गुण दोषले केही फरक पर्दैन। त्यसै प्रकारले परमात्मा सर्वव्यापक छन्, सबैमा छन्। साथमा त्यसमा अवतार लिँदाखेरि वसुदेव र देवकीका माध्यमबाट अवतार लिनुभयो। तर उनीहरूको पुण्य पाप सुख दुःख गर्भ जन्म इत्यादि त्यस्तो प्रकारका कुनै प्रकारका प्राकृतिक संसर्ग प्राकृतिक दुःख कष्टसँग कुनै सम्बन्ध छैन। यदि कोही 9 महिनासम्म माताका पेटमा गर्भमा बसेर इत्यादि गरेर तडपेर रुँदै रुँदै कुछ इत्यादि गरेर त्यहाँदेखि पछाडि गएर ईश्वरको अवतार हो मलाई पूजा गर भन्छ त्यो मूर्ख हो। त्यस्तो मनगढन्ताका पछाडि पर्नु हुँदैन कहिले पनि। हुनसक्छ कोही योगीहरू जन्म लिन्छन्, कोही सिद्ध पुरुषहरू जन्म लिन्छन्, कोही तपस्वी जन्म लिन्छन्, अलग कुरो। भिन्न भिन्न प्रकारका प्राणीहरू आफ्ना आफ्ना कर्मानुसारले जन्म लिन्छन् संसारमा। तर जन्म त जन्मै जस्तै प्रकारले सामान्य व्यक्तिले त्यसै गरी जन्मेको हो। 9 महिना गर्भमा बस्यो, पहिले कहाँबाट पुण्य गरेर त्यहाँ बर्थमा आयो, अन्नमा प्रवेश गर, अन्नबाट पिताको वीर्यमा प्रवेश गरेर त्यहाँबाट नारीको गर्भमा प्रवेश गऱ्यो, त्यहाँ 9 महिना त्यहाँ बस्यो, बढेर इत्यादि गरेर फेरि तडपेर हिँड्यो, तडपिँदै तडपिँदै जन्म लियो। र पछाडि गएर म चाहिँ ईश्वर हुँ मेरो पूजा गर भन्छन् त्यो मूर्ख। त्यो शरण गर्दै भगवान् श्रीकृष्णले त्यसरी अवतार लिनु भएको होइन, यहाँ बताउनु भएको छ। निश्चितै तम उद्भूते जायमाने जनार्दने र सारा संसारका ततो जगन मङ्गलम चितांशं समाहितं सुरसुतेन देवी ददात सर्वात्मकम् आत्मभूतं काष्ठा यथानन्दकरं मनस्ता। यस प्रकारले यहाँ बताइएको छ। भगवानले श्रीहरिको दिव्य ज्योतिर्मय अंशलाई जो जगतको परम मङ्गल गर्ने वसुदेवजीद्वारा उहाँले आदान गर्नुभयो, जस एउटा अंश। त्यसै प्रकारले जसरी पूर्व दिशाले चन्द्रदेवलाई धारण गर्दछन् त्यसै प्रकारले देवकीमा शक्ति तेज इत्यादि उहाँलाई आभास गराइदिनु भयो। त्यो सबै कुरो भए उत्तम समय आएपछि कसरी प्रकट हुनुभयो त भन्दाखेरि भगवान् आविर्भाव हुनुभयो। तमद्भुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं। 4 सुन्दर हातमा शङ्ख चक्र गदा पद्म एकदम विशाल स्वरूपमा प्रकट हुनुभयो। बक्सासम्म श्रीवत्सको चिन्ह थियो, गलामा कौशुकमणि झलमलाइरहेको थियो, वर्षाकालीन मेघको समान परम सुन्दर श्यामल शरीरमा मनोहर पीताम्बर वस्त्र पनि पीताम्बर लहराइरहेका थिए। यस प्रकारले बहुमूल्य वैदुर्य मणिको किरीट र कुण्डलका कान्तिको उनको सुन्दर सुन्दर चम्के बाल पनि सूर्यको किरणको समान चम्किरहेका थिए। र यस्तो प्रकारका अब सामान्य व्यक्तिको जन्म थोडी नै यसरी हुन्छ, हुँदैन नि। जो आजभोलि ईश्वर हुन् भनेर भन्छ पूजा गरेर ईश्वर हुँ भनेर पूजा गराइरहेको ती
नथुरामहरूलाई गएर सोध्नुपर्छ कसरी जन्म भयो तेरो कसरी जन्मेछ भनेर सोध्नुपर्छ तिनीहरूलाई। त्यस कारण गर्दाखेरि जस्तो प्रकारले सामान्य व्यक्ति गाई बाछा मनुष्य बाँदर भालु यिनीहरू सबै एक समान हुन्छ सबैको जन्म, कुकुर बिराला सबै। तर मनुष्य 9 महिनासम्म बस्छ, अरू कयौँ वर्षसम्म बस्ने पनि छन् प्राणीहरू। तर भगवानको त्यस्तो होइन। भगवानले चाहिँ एउटा आवास गराउनु भयो, त्यस पछाडि उहाँ प्रकट हुनुभयो शङ्कर चक्र गदा पद्म पीताम्बर धारण गरेका इत्यादि सम्पूर्ण आयुधहरूका साथमा। यस्तै प्रकारले उहाँ प्रकट हुनुभए भगवान। यहाँनिर भागवतको 10औं स्कन्धको 3औं अध्यायमा बताइएको छ। 9 देखि लिएर 20 श्लोकसम्ममा भगवान श्रीकृष्णको अवतार सम्बन्धित प्रसङ्ग आउँदछ। त्यस कारणले गर्दाखेरि भगवानको अवतार हुन्छ, जन्म हुँदैन। जन्म माने अभिव्यक्त हुनु भयो। जन्म उत्सव मनाइन्छ भगवान श्रीकृष्णको। अवतार उत्सव त भन्दैनन् कसैले पनि, जन्म उत्सव नै भनिन्छ। जन्म माने प्रकट हुनु शब्द अर्थ। जन्म शब्दले एउटा त उत्पन्न हुनु, अर्को प्रकट हुनु, धेरै अर्थ हुन्छ जन्म शब्दका। जननी प्रादुर्भाव हुनु, प्रकट हुनु। त्यस कारणले गर्दाखेरि प्रकट हुनु अर्थ पनि हुन्छ। जन्मिनु यस्तो माने प्रकट हुनु, परमात्मा प्रकट हुनुभयो कंसका कारागारमा। र हो त्यो समय कुन थियो त भन्दाखेरि भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि, मध्यरात्रि थियो। द्वापर युगमा भगवान श्रीकृष्णका अवतारको समयको के थियो त भन्दाखेरि भदौ महिनाको थियो। भदौ महिना कृष्ण पक्ष अष्टमी तिथि मध्यरात्रिमा उहाँले अवतार लिनुभएको थियो, प्रकट हुनुभएको थियो। र त्यसैलाई भगवान श्रीकृष्णको जन्मोत्सवको रूपमा मनाइन्छ। हो, त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णको उत्सव मनाउने विधि विधान पनि छ। प्रशस्त मात्रामा भगवानको उत्सव मनाइन्छ, पूजा गरिन्छ। त्यसबाट मनुष्यका कयौँ पापहरू नष्ट हुँदछन्, मनुष्यका अशुभहरू नष्ट हुँदछन्। त्यसबाट बताइएको छ। भगवान श्रीकृष्णको पूजा गर्दा, परमात्माका अवतारहरू मनाउँदाखेरि, उत्सवहरू मनाउँदा के हुन्छ त भन्दाखेरि मनुष्यका पाप तापहरू नष्ट हुँदछन्। हो त्यो कारणले गर्दाखेरि कलियुगका मनुष्यले ध्यान गर्न सक्दैनन्, पूजा गर्न सक्दैनन्, ध्यान दिएर पूजा पनि गर्न सक्दैनन् कलियुगका मनुष्यले। त्यस कारणले गर्दाखेरि परमात्माले अवतार लिएर सरल मार्गमा विभिन्न प्रकारका लीलाहरू गर्नुहुन्छ। विभिन्न प्रकारका लीलाहरू गर्नुहुन्छ। गौ भूत्वा सुमुखी खिन्न क्रन्दन्ति करुणं विभु, अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ भगवानले। हो त्यो लीलाको गायन गरेर, त्यसलाई सुनेर, त्यसको कीर्तन गरेर, मनन गरेर मनुष्य पवित्र हुन्छ। जस्ता प्रकारले ध्यान गरेर, योग साधना गरेर, होइन, वेदान्त श्रवण गरेर मनुष्य पवित्र हुन्छ, त्यस्तै प्रकारले परमात्माको लीला सुनेर, चरित्र सुनेर, नाम जपेर, लीला गुणगान गरेर पनि मनुष्य पवित्र हुन्छ। त्यस कारणले गर्दा हो त्यसरी मनुष्यलाई, जनलाई, लोकलाई पवित्र गर्न, जनमानिसहरूको पाप तापलाई मेटाउनका लागि, धर्मको स्थापना गर्नको लागि परमात्माको अवतार भएको हो। त्यस्तै प्रकारले बुझ्नु पर्दछ। र एक परम ब्रह्म परमात्मा एक अविनाशी भए तापनि एकोऽहम् बहुश्यामः असद्वैतमग्रासी तथोवै सदा जायत। पहिले यो केही थिएन, एकदम अव्यक्त रूपमा हुनुहुन्थ्यो, व्यक्त हुनुभयो, एक हुनुहुन्थ्यो, अनेक हुनुभयो। यस्तै प्रकारले शास्त्रमा वेदमा पनि बताइएको छ भगवानको अवतारका सम्बन्धमा। विप्रदेनुसुर सन्तहित लिन्न मनुज अवतार रामचरितमानसमा बताइएको छ। विप्र भनेको ज्ञानी सज्जन, अघि बताइयो, साधु पुरुष। उनीहरूको धेनु भनेको गौ, पृथ्वी पनि हुन्। सुर सन्त हित लिन्न मनुज अवतार, सुर भनेको देवता, सन्त भनेको सन्त महात्माहरू, उनीहरूको हितका लागि मनुष्यको रूपमा परमात्माले अवतार लिनुहुन्छ। विप्रदेनुसुर सन्त हित लिन्न मनुज अवतार रामचरितमानसमा बताइएको छ। विप्र भनेको ब्राह्मण माने ज्ञानी, तत्त्व ज्ञानी सज्जन, कुनै यहाँनिर अहिले गहिरेको कुरो गरेको होइन। विप्र, धेनु,
धेनु भनेको गौ, सुरु भनेको देवता, सन्त महात्मा उनीहरूको हितका लागि परमात्माले अवतार लिन्छन्। र यसमा वेदान्त मन्जुषमा बताएको त अवतारो नाम स्वेच्छया धर्म संसनार्थम अधर्मोपासनार्थम श्रीहना वांश पूर्त्यर्थम च विविध विग्रह आविर्भाव विशेष भनेर यस्तो प्रकारले बताएको छ। अवतार भनेको के हो त भन्दाखेरि सर्वेश्वर भगवान परमब्रह्म परमात्माले आफ्ना स्वेच्छाद्वारा आफ्ना इच्छाले आउनुहुन्छ। परमात्माको अवतार इच्छाले हुन्छ। मनुष्यको जन्म भनेको इच्छाले हुँदैन। आजभोलि त अहिले गएर ईश्वरका रूपमा कुदिरहेका छन् नि ईश्वर भन्दै, हो त्यसलाई सोध्नुपर्छ के छ इच्छा भनेर। हत्तपत्त छ कि जन्मेको? हत्तपत्त केही पनि छैन। जन्मेर 2-3 वर्षसम्म केही पनि हत्तपत्त छैन त्यसलाई। हो त्यो अब पछाडि गएर मनुष्यले कहानी गाडिदिन्छन्, कहानी बनाउँछन्। त्यसको माध्यमबाट अब लुट्नु छ, पैसा इत्यादि कमाउनु छ, नाम याद बनाउनको लागि कहानी लेखिदिन्छन्। जन्मिने बित्तिकै उठेर हिँडेको छु, यसो पो गरेको त उसले भनेर बताउँछन्। तर उसलाई सोध्यो भने थाहा नै छैन। अनेक प्रकारका कहानी गरिदिन्छन्, पुस्तकमा लेखिदिन्छन् नाना प्रकारका। हो त्यस्तो प्रकारका हो त्यो हुँदैन। भगवानका जति प्रमाण छन्, प्रमाणका आधारमा भगवानको अवतार हो। अन्तिम 10औं अवतारमा बुद्ध अवतार भएको थियो। अब कल्की अवतार मात्रै हुन्छ कलियुगको अन्तिममा। बिचमा कुनै अवतार भवतार केही पनि हुँदैनन्। मनुष्य आफ्ना आफ्ना कर्म संस्कारले जन्मिन्छन्, मर्दछन्, त्यो अलग कुरो हो। त्यो छैन त्यस्तो प्रमाण त्यो बिचमा। द्वापर युगमा भगवान श्रीकृष्णको अवतार, कलियुगमा बुद्ध अवतार पनि भयो। बुद्ध अवतार मानेको छ। तर अब बुद्ध अवतारदेखि अन्तिममा गएर 9औं अवतार भयो बुद्धको। अब कल्की अवतार हुन्छ 10औं अवतार। 8औं अवतार भगवान श्रीकृष्ण, 9औं अवतार बुद्ध, 10औं अवतार हुन्छ कल्की। हो त्योभन्दा बिचमा कुनै केही पनि छैन। त्यस कारण गर्दै अब यो शास्त्रलाई पढ्दैनन्, बुझ्दैनन्, मान्दैनन् अनि अन्धविश्वासमा पर्छन्। अब भगवानले अवतार लिनुभयो, के गर्नुभयो भन्दा त्यो भएको विद्यालाई प्रचार गर्नुभयो। भगवान श्रीकृष्णले अवतार लिएर गीताको उपदेश दिनुभयो। विशेष गरेर अरू विभिन्न लीलाहरू गर्नुभयो, विभिन्न चरित्र गर्नुभयो, पृथ्वीको भार उतार्नुभयो। तर महत्त्वपूर्ण सर्वोत्तम के गर्नुभयो त भन्दा गीताको उपदेश दिनुभयो। अब गीताको उपदेश दिनुभयो त गीताको उपदेश के हो त भन्दा शिक्षा सम्पूर्ण वेद वेदान्त सबै सर्वोपनिषदको गाभो दुग्धा गोपालनन्दन। सम्पूर्ण उपनिषदहरू के हुन्छ भन्दाखेरि गाईको रूपमा कल्पना गरेको छ। त्यसलाई दोहन गर्ने के हो त भन्दाखेरि दोहन गर्ने। त्यो सबै उपनिषदहरू सबै वेद वेदान्तको सारलाई ग्रहण गर्ने, त्यसलाई दोहन गर्ने को थियो त भन्दाखेरि भगवान श्रीकृष्ण। पार्छो अच्छा त्यसलाई पगार्ने को थियो त भन्दा बाछो को थियो भन्दा अर्जुन। त्यस कारण गर्दाखेरि भगवद् गीता त्यस्तो। गीता सुगीत कर्तव्य कि मन्ने शास्त्र विस्तार। गीताले भनेको गीता पढ्नु, त्यसले भनेको मान्नु। अन्य प्रकारका अनेक प्रकारका विभिन्न थोते कुरासँग के मतलब? यस्तो प्रकारले बताइएको छ। भगवानका अवतार भिन्न भिन्न प्रकारका हुन्छन्। गुणावतार हुन्छन्, लीलावतार हुन्छन्, पुरुष अवतार हुन्छन्। लीलावतार लीला गर्ने अनेक प्रकारका प्रभाव र विभव अनेक प्रकारका लीलाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि उनै परम ब्रह्म परमात्माले अब जब निर्गुण निराकार त्यही स्वरूपमा रह्यो भनेदेखि त कसले जान्ने परमात्माको भजन चिन्तन ध्यान कसरी गर्ने? उपाय छैन नि। त्यस कारणले गर्दाखेरि परमात्माले अवतार लिनुभयो, विग्रह प्रकट गर्नुभयो, आफ्ना स्वेच्छाले अवतार लिनुभयो। कसैको अधीनले होइन। जीवको जन्म हुन्छ मायाका अधीनमा, मायाका बसमा जन्मिन्छ चाहे कोही पनि हो। यहाँदेखि लिएर ब्रह्म पर्यन्त, ब्रह्मजी पर्यन्त सबै मायाका अधीनमा छन्। र यिनीहरूको जन्म पनि सबै कसरी हुन्छ त मायाकै अधीनबाट हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ धरतीमा जो पनि जन्मनिन्छन् तिनीहरू सबै मायाका अधीनमा छन्, मायाका बसमा छन्। मायाका बसमा भएर जन्म लिएको हुन्छ। के इच्छा छ मनुष्यको? जन्मेर अलिक पछाडि मात्रै इच्छा उत्पन्न हुन्छ मनुष्यको त।
5-7 वर्ष 10 वर्ष 12 वर्ष भएपछि मात्र केही इच्छा गर्न थाल्छ मनुष्यले। त्योभन्दा पहिले त खेल्नमा इत्यादिमा त्यसैमा रमाउँछ इत्यादिको चाहिँ कुनै इच्छाको केहीको त्यति साह्रो महत्त्व हुँदैन। साना बाल्य केटाकेटीमा साना साना खेलाउन त्यसै प्लास्टिकको बटुकामा सन्तुष्ट हुन्छ, त्यो नै खेलाउन भेटेर त्यसैमा सन्तुष्ट हुन्छ मनुष्य। किन त भन्दा मायाका अधीनमा छ, मायाका बसमा भएर जन्म पाउँछ। तर परमात्मा स्वेच्छापूर्वक मायालाई आफ्नो अधीनमा गरेर जन्मनुहुन्छ। माया तत्त्व जो छ त्रिगुणमय माया तत्त्व हो त्यो अधीनमा, त्यसको अधीनमा सम्पूर्ण जीव संसारहरू सबै देवताहरू पनि त्यसैको अधीनमा छन् भने परम ब्रह्म परमात्मा जो हुन् त्यो मायाको अधीनमा छैनन्, उनी मायालाई आफ्नो अधीनमा राखेका छन् उनले। सारा संसारका प्राणीहरू मायाको अन्डरमा छन्, तर त्यो माया परमात्माको अन्डरमा छ। तात्पर्य यो। त्यस कारणले गर्दाखेरि परमात्माले यस्तो प्रकारले त्यो मायालाई आफ्ना वशमा गरेर इच्छापूर्वक धर्म संस्थापन गर्न, अधर्मलाई उपशमन गर्ने, नाश गर्न, स्वकीय भक्तजनहरूको इच्छापूर्ति हेतु विविध विग्रह स्वरूपहरू लिएर आविर्भाव हुन्छन्, प्रकट हुन्छन् भनेर वेदान्त मञ्जुषा नाम गरेको, वेदान्त रत्न मञ्जुषा नाम गरेको ग्रन्थमा बताइएको छ। र उनी एकै परमात्माले भागवतमा बताएको छ गुणावतार सत्यम रजतमेति प्रकृति गुणाचै युक्ता परपुरुष एक इहाच रत्ते शित्यादये हरिविरिञ्च हरिति संज्ञा श्रेयाम चित्तत्र खलु तनुर्नृणाम छु भनेर भागवतमा बताइएको छ। यसो तात्पर्य के हो त भन्दा उनी परमात्माले गुणावतार भनिन्छ। गुणावतार 3 गुण छन् प्रकृतिका सत्य रजतमा। ती सबै अब सृष्टि सीधै सम्मार अघि बताइयो। सृष्टि रजोगुणको आश्रय लिएर सृष्टि शक्ति रूपमा ब्रह्माजीको रूपमा प्रकट हुन्छन्। उनी एकै परमात्मा संसारको पालनका लागि विष्णुको रूपमा तथा सम्मारका लागि शङ्करजीको रूपमा गुणावतार। यस्तै प्रकार लीला अवतार भयो। अनेक प्रकारका अवतारहरू भगवानका छन्। र उनै परमात्माले जब अवतार लिनुहुन्छ त्यति बेला मनुष्यले जस्तो कुनै पनि अवतारहरू मध्ये एउटा अवतारको चिन्तन मनन गरेर जीवनलाई सार्थक बनाउन सक्दछ। सकृन्मन कृष्ण पद अरविन्दयो निर्वेशितं तद्गुणरागीरिह भागवतमा बताइएको छ। एकपल्ट पनि मनुष्यले आफ्नो मनलाई भगवान श्रीकृष्णप्रति चरणका मनमा लगायो भने उसलाई यमराजको दूतको भय हुँदैन, स्वप्नमा पनि भय हुँदैन। यस्तो प्रकारले बताइएको छ। र अवतारका सम्बन्धमा कुनै प्रकारको यस्तो प्रकारको भ्रम पर्नु हुँदैन। अवतार असङ्ख्य हरे सत्व निधि विजय। परमात्माका अवतारहरू असङ्ख्य छन्। ती अवतारहरू मध्ये कुनै एउटा अवतारमा समर्पित हुनुपर्दछ। भगवान विष्णुका 24 अवतार छन्, भगवान शङ्करजीका छन्, गणेशजीका 8वटा रूपहरू विशेष गरेर मानिन्छ, देवीका रूपहरू मानिन्छन्। तिनीहरू मध्ये कुनै एउटामा आफ्नो मनलाई ध्यान केन्द्रित गर्नुपर्दछ। तिनीहरूलाई छोडेर जो शास्त्रमा प्रतिपादित छन्, त्यसमा पुराणमा छन्, शास्त्रमा वर्णन गरेको छ, विधि विधान छ, तिनीहरूको पूजा कसरी गर्ने, ध्यान कसरी गर्ने, होइन, अर्चना कसरी गर्ने, उपासना कसरी गर्ने, तिनीहरूको स्वरूप के हो, उनीहरूले कसो उपदेशिएका छन् भन्ने खालको कुरो हो। त्यो सबै कुरो वर्णन गरेको छ। हो त्यसको अनुकरण गर्नुपर्दछ। अब आजभोलि दुनियाँभरका अब 40 बनायो मान्छेले पछाडि गरे। 40 आरती चाहिँ बनायो मान्छेले, अरू धर्मग्रन्थ बनाउन सकेनन्। जो आधुनिक जो अवतार मान्ने गर्छन् जति पनि व्यक्तिहरू, तिनीहरूका नाममा 40 बनाए, भजन बनाए, त्यति चाहिँ बनाए। ठुटे मुटे कति ठाउँ पूजाको रचना पनि गरे, यताउता संस्कृतको यताउता शब्द जोडेर भए पनि पूजाको विधिको पनि रचना गरे उनीहरूले। त्यस कारणले गर्दाखेरि सुन्नु पर्दछ सबैतिर। घरमा फोटो पनि तिनीहरूकै हुन्छन्। यही घरमा चित्रै राख्ने, इत्यादि गर्ने, पूजै गर्ने भने भगवानकै देवीका जति पनि छन्, होइन, 9वटा स्वरूपमध्ये देवीका स्वरूपहरू छन्, तिनीहरूको राख्नु, तिनीहरूको पूजा गर्नु। भगवान विष्णुका 24 अवतारमध्ये कुनैको पनि राख्ने, तिनीहरूको पूजा गर्नु, अर्चना गर्नु, भजन गाउनु। भगवान शङ्करजीका छन्, गणेशजीका छन्, सूर्यका स्वरूप छन्, यिनीहरूको गर्नुपर्दछ।
यिनीहरू परमात्माका अभिव्यक्ति हुन्, साक्षात् परम ब्रह्म परमात्माका। अब अरू जति पनि प्राणीहरू भनेको उनीहरू त्रिगुणको अन्दरमा पर्दछन्, मायाका अधीनमा छन्, जन्मिन्छन् मर्दछन्। तर परमात्माको त्यस्तो हुँदैन। परमात्माको के हुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः। परमात्माको जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ, प्राकृतिक छैन। मानिसहरूको जन्म, अन्य प्राणीहरूको जन्म, मनुष्य लगायत सबै प्राणी देवताको पनि जन्म प्राकृतिक हुन्छ। 9 महिना गर्भमा बस्छ, तडपिँदै तडपिँदै दुःख हुँदै जन्म लिन्छ, जन्म लिँदै अज्ञान हुन्छ, अबोध हुन्छ, दुःख कष्ट पाउँछ इत्यादि गर्छ, नाना किसिमका। यस्तो प्रकारको अन्तिममा गएर मर्दा पनि तडपिँदै तडपिँदै रहन्छ। जीवनमा जसरी बिताओस् 2-4 साल, तर अन्तिममा नै अनेक प्रकारका रोगले ग्रस्त गरेको छन्, ग्रसित भएर मर्दछन्। हो त्यो। अब भगवान् श्रीकृष्णलाई कुनै प्रकारको हार्ट एट्याक भएको, रोग लागेको, क्यान्सरले भेटेको, रामलाई रोग लागेको कुनै केही पनि छैन, सधैँ छैन। किन त भन्दा दिव्य कर्म छ, जन्म छ, कर्म छ। त्यस कारणले गर्दाखेरि भगवानको जन्म पनि दिव्य हुन्छ, कर्म पनि दिव्य हुन्छ। हो त्यो। भगवानले स्वयं गीतामा बताउनु भएको छ। र भगवानको कर्म र जन्म दिव्य हुन्छन्, प्राकृतिक हुँदैन। र अन्तिममा गएर अन्तर्ध्यान भयो भने बडा प्रसन्नका साथमा भगवान राम सरयू नदीमा प्रवेश गर्नुभयो, स्वेच्छाले जानुभयो, स्वेच्छाले आउनुभयो, स्वेच्छाले जानुभयो। स्वेच्छा भने आफ्नो इच्छा, इच्छाले आउनुभयो, आफ्नो इच्छाले जानुभयो। तर मनुष्यको त्यस्तो हुँदैन। आजभोलि जति देवी अरे कुनै अवतार अरे अनेक प्रकारका चमत्कारीहरू पनि देखियो, तर तिनीहरूको पनि अन्तिममा गएर तडपिँदै तडपिँदै इत्यादि गरेर कयौँ वर्षसम्म इत्यादि सेवा डक्टरका शरणमा रहेर व्हिल चेयरमा बसेर घुम्नुपर्ने, इत्यादि गर्नुपर्ने, कोमामा बस्नुपर्ने, आइसियूमा बसेर त्यसरी प्रकारले अन्तिममा गएर मर्नु भयो। जीवनमा जति देखाए चमत्कार इत्यादि गरे, बाहिर गएर पनि इत्यादि गरेको देखियो। बाहिरका मान्छेलाई पनि प्रभावित पारेको यसलाई पनि चमत्कार देखाएर त हो। त्यसो गरेर कसैलाई के देखाएर, कसैलाई के देखाएर अनेक प्रकारका गरे। कसैलाई बिमार जाति बनाइदिएर ऊ खुद किन बिमारी भयो त? कसैको ज्यान बचाइदियो अरे, प्राण बचाइदियो अरे, त्यो प्राण बचाएर आफ्नो किन बचाउन सकेन? त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका मनगढन्त कुरामाथि कहिले विश्वास गर्नु हुँदैन। शास्त्रको अध्ययन गरेर शास्त्रको जुन प्रकारले बताइएको छ त्यो अनुसारले जीवनयापन गर्नु सबैका लागि कल्याणकारक हुन्छ। र अवतारका नाममा धेरै भ्रम पनि फैलिएको छ। कसै गरेर पुरा परिवारै अवतार अरे, त्यसमा भुकुर चाँजेका पछाडि पर्नु हुँदैन कहिले पनि, त्यो कहिले सम्भवै हुँदैन। हो त्यो। अनि मान्छे जस्तो यस्तो प्रकारको खतरनाक प्राणी र मूर्ख चाहिँ अरू दुनियाँमा कुनै पनि हुँदैन। हो त। किन त भन्दा मनुष्यले शास्त्र पढ्दैन, जान्दैन, अनि त्यहाँ कुनै एउटा लैठक्का पछाडि परे त्यतिकै जीवन बर्बाद गर्दछ। त्यसैले गुरु नै बनाउनु छैन। गुरु बहुत जरुरी हुन्छ जीवनमा। गुरुको बहुत आवश्यकता पर्दछ सबैलाई। एउटा मार्गदर्शक चाहिन्छ जीवनमा, तर जीवन त चाहिन्छ मार्गदर्शक, जसका पासमा रहेर जसका मार्गदर्शनमा शिक्षा, विद्या, साधना, पद्धति सबै हासिल गर्न सक्यो, सबै प्राप्त गर्न सक्यो। यस्ता व्यक्तिका साथमा रहनु पर्दछ, उनीहरूको सङ्गत गर्नु पर्दछ, जसले विद्यालाई महत्त्व दिन्छन्। तर यिनीहरू जति पनि पाखण्डवादी छन् तिनीहरूले विद्यालाई महत्त्व दिँदैनन्। विद्यालाई महत्त्व दिएको देखिँदैन उनीहरूलाई। विद्यालाई महत्त्व दिनुपर्छ, विद्याको प्रचार हुनुपर्दछ। जो विद्या छ, सही विद्या हो त्यो विद्यालाई, जस प्रकारले आद्य शङ्कराचार्यले सम्पूर्ण वेदान्तको विद्या दिनुभयो। प्राचीन महर्षिले, जैमिनी ऋषिले धर्म सिद्धान्त दिनुभयो। आद्य शङ्कराचार्यले अवतार लिएर आएर जति पनि विद्याको प्रचार गर्नुभयो, त्यही विद्याको माध्यमले हामी अध्ययन गरेर आज वेदान्तको तत्त्वचिन्तन मनन इत्यादि गर्दैछौँ। श्रवण मनन निध्यासन गर्नमा हामीलाई मार्गदर्शन सुलभ भयो र सन्त महात्माहरूले प्रदान गरिरहेका छन्। तर अब यो आधुनिक पाखण्डवादीले विद्याको केही सरोकार छैन। 2-4 कवीरका दोहा रट्यो, नानकका 2-4 दोहा रट्यो, अलरेडी हिन्दीका पुस्तकमा इत्यादि भेला पारेर पढ्यो अरे, इन्टरनेटमा अलरेडी युट्युबमा के भेटिन्छ, त्यही पढेर जगद्गुरु भएर अर्काको उपदेश भइरहेको हुन्छ।
हो यही कारणले गर्दाखेरि समाजमा भ्रष्टाचार फैलिनु, धर्मप्रति अनास्था उत्पन्न हुनु, यी सबैको कारण के छ त भन्दाखेरि धर्मको नाममा सही शिक्षा प्राप्त नगरेपछि मनुष्यको यस्तो प्रकारले दुर्गति हुन्छ। हो त्यो त्यस कारणले गर्दाखेरि विद्या बहुत जरुरी छ। कसैले के चमत्कार देखाएको छ मतलब छैन, चमत्कार जेसुकै देखाओस् कि नदेखाओस् मतलब छैन, त्यो चमत्कारसँग केही सरोकार छैन। चमत्कारै त्यसरी देखाउने हो भने चमत्कार छ कसैसँग त्यसो भने एउटा मूर्खलाई ज्ञानी बनाएर देखाओस्, एउटा दुर्जनलाई सज्जन बनाएर देखाओस्, तब नै चमत्कार मानिन्छ। एउटा दरिद्रीलाई धनी सम्पन्न बनाओस् तत्काल, तब चमत्कार मानियो। तर ती सबै भन्दाखेरि पनि मनुष्यले बाँचुन्जेल जसो खान्छ पिउँछ, तर विद्या महत्त्वपूर्ण हो, शिक्षा महत्त्वपूर्ण हो त। त्यस कारणले गर्दाखेरि विद्यालाई जोड दिनु पर्दछ। श्रेष्ठ ज्ञानी पुरुषहरूले पनि विद्यालाई जोड दिन्छन्। पुरा जीवन आफूले शास्त्रको अध्ययन मनन गर्दछन् र पुरा जीवन शास्त्रको अध्ययनशीलन र अध्यापनमा बिताउँदछन् सज्जन ज्ञानीहरूले। शिक्षामा विद्यामा जसले मन लगाउँदछ, शिक्षा र विद्यालाई जसले महत्त्व दिन्छ, उसले मात्रै जीवनको मर्म बुझ्दछ र परमात्मालाई पनि साक्षात्कार गर्न सक्दछ। हो त्यो अब कति प्रायले भन्दछन् अब कसैले पढेकै थिएन, कबीर अनपढ थियो, फल्ना अनपढ थियो, शास्त्र पढेको थिएन र पनि ज्ञानी भयो इत्यादि भयो। अब त्यस चाहिँ छोडिन हुन्छ त्यहाँनिर ऊ स्वयं पनि। उसले नपढिकन ज्ञानी भएको होइन, कयौँ जन्मदेखि अभ्यास गरेको हुन्छ, त्यसमा कयौँ जन्मदेखि अध्ययन गरेको थियो। त्यो विद्या यो जन्ममा फलीभूत भयो, त्यो सफलीभूत भयो। जस्तो प्रकारले असारमा धान रोपेको छ भने मङ्सिरमा गएर पाक्छ, रोपेकै छैन भने कहाँबाट छोडिदिन आफै उम्रेर पाक्छ, पाक्दैन नि। त्यस्तै प्रकारले मनुष्यले विद्या अध्ययन गरेको छैन, कुनै न कुनै जन्ममा गएर यही जन्ममा फलीभूत भएन भने पनि कुनै जन्ममा गएर फलीभूत हुन्छ। साधना अध्ययन चिन्तन मनन गरिरहेको छ भने कुनै जन्ममा गएर त्यो सफलीभूत हुन्छ। त्यस्तै प्रकारले त्यो अध्ययन नगरिकन जो शिक्षित भए, अध्ययन नगरिकन विद्या अध्ययन नगरिकन कोही सिद्ध भए भनेदेखि उनीहरूले पनि कुनै जन्ममा विद्या अध्ययन गरेका थिए। त्यस कारणले गर्दाखेरि त्यसको फलीभूत हुँदैले फल प्राप्त गरे। त्यसै सबैलाई हुँदैन। त्यस कारणले गर्दाखेरि तिनीहरूका त्यस्ता वचनका पछाडि पर्नु पनि हुँदैन। र मनुष्यले विद्या अध्ययन गर्नुपर्दछ, शिक्षित बन्नुपर्दछ, शिक्षालाई विद्यालाई महत्त्व दिनुपर्दछ। भगवान् श्रीकृष्णले पनि यही विषय लिएर गीताको उपदेश दिनुभयो। स्वयं पनि गुरुकुलमा गएर शिक्षा अध्ययन गर्नुभयो, मर्यादा कायम गर्नुभयो। भयो र यस्तै प्रकारले परमात्माले अवतार लिएर अवतार सम्बन्धी यहाँनिर संक्षिप्तमा विभाजन गरियो र जति बताए पनि एकदमै कम्ती नै हुन्छ, बताएर साध्य हुँदैन, सकिँदैन कहिले पनि। र उनै परमात्माका स्वरूपको उनैको पूजा आराधना कुनै रूपमा परमात्माका अवतारमध्ये एउटा स्वरूपलाई चिन्तन अध्ययन मनन गरेर सबैलाई मान्नु, एउटालाई जान्नु, मान्नु सबैलाई पर्छ, सबै स्वरूपलाई मानिन्छ। तर एउटा स्वरूपलाई जान्यो भने सबैलाई जानिन्छ पनि। फेरि परमात्माकै एउटा स्वरूपलाई जान्यो, आफैले आत्मा साक्षात्कार गरेर आफ्नै स्वरूपलाई जान्यो भने पनि सबै जान्यो, सबैको स्वरूपलाई जानिन्छ। त्यसै प्रकारले परमात्माको कुनैको पनि स्वरूपहरूमध्ये एक स्वरूपको साक्षात्कार गर्यो भने सबै स्वरूपको साक्षात्कार पनि त्यसैमा निहित हुन्छ। किनकि परमात्मा एक छन्, अनेक छैनन्। र परमात्माको एक नाम अथवा एक रूपका आश्रय लिएर मनुष्यले जीवन सार्थक बनाउन सकिन्छ। र अझ जन्माष्टमीको अवसरमा अलिकति विचार आयो, यति मन्तव्य प्रस्तुत गर्नु पर्यो भनेर संक्षिप्त रूपमा यहाँनिर बताइयो। विस्तृत रूपमा बताउनको लागि बहुत समय पनि लाग्छ। त्यस कारणले गर्दाखेरि संक्षिप्तमा अझ यति नै बताइयो। र जति धर्म, अध्यात्म, भौतिक, शास्त्रीय र अशास्त्रीय पक्षलाई यहाँनिर विवेचन गर्नुपर्ने थियो, यति नै गरियो। हरि ओम तत्सत।